हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। विशेष गरेर आज एउटा सन्दर्भ मिलेको छ, 208औं भानु जयन्ती। यस्तै थुप्रै सन्दर्भहरूले हामी कला साहित्य सङ्गीत र संस्कृतिको क्षेत्रमा अनवरत यात्रा गर्न रमाउने स्रष्टाहरूलाई बेला बखत आत्मीयता साट्ने ठाउँमा पुर्याउँछ। आज त्यस्तै एउटा सुन्दर अवसर फेरि प्राप्त भएको छ। म यहाँहरू सबैलाई पहिलोपटक गण्डकी प्रज्ञा प्रतिष्ठानको तर्फबाट स्वागत गर्न पाउँदा अत्यन्त हर्षित रहेको कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। हामीले वैशाख 15 गते जब नियुक्ति प्राप्त गऱ्यौँ, यो कोरोना कहरको बिचमा, थुप्रै अप्ठ्यारोहरूको बिचमा बिस्तारै आफ्नो गतिलाई अगाडि बढाउने सन्दर्भमा यसै बिचमा यो भानु जयन्तीको यो महत्त्वपूर्ण कार्यक्रमलाई हामीले एउटा अवसरको रूपमा लिएका छौँ। भानुको सन्दर्भमा मैले धेरै व्याख्या गर्नै पर्छ, मलाई त्यस्तो लाग्दैन। यहाँ जति पनि स्रष्टाहरू म देखिरहेको छु, जति पनि स्रष्टाहरूलाई हामीले आमन्त्रण गरेका छौँ, उहाँहरू सबै यो विषयमा पोख्त हुनुहुन्छ, मलाई त्यो विश्वास छ। आज विशेष गरेर यो कोरोनाको कहरको यो बिचमा सामाजिक दूरी कायम गरेर 50 देखि 60 जनाको बिचमा मात्रै हामीले यो कार्यक्रम गर्ने भनेर सबैलाई पत्रचार गर्न सकेनौँ। जसलाई हामीले निमन्त्रणा गऱ्यौँ उहाँहरूको यो उत्साहपूर्वक उपस्थितिको लागि पनि म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धनञ्जय आचार्य र धर्मवती आचार्यको कोखबाट 1871 असार 29 गते भानुभक्तको जन्म भयो भन्ने एउटा तर्क छ। मैले यसलाई तर्कको रूपमा किन लिएँ भने भानुभक्तलाई भानुभक्त भनेर चिनाउने मोतीराम भक्तको आलेखलाई एकचोटि अध्ययन गर्ने हो भने भानुभक्तको जन्म 1869 देखिन्छ, तर भानुभक्तको नातिनीको आलेखलाई अध्ययन गर्ने हो भने भानुभक्तको जन्म 1871 असार 29 भन्ने गरिएको छ। यसलाई थुप्रै प्रमाण पेश गर्ने थुप्रै आधारहरू होलान्, तर हामी यो कला साहित्य सङ्गीत र संस्कृतिको क्षेत्रमा लाग्नेहरूले एउटा यो विषयमा अध्ययन गर्न आवश्यक, मैले रिसर्च गर्न आवश्यक देखेको छु कि भानुको निधन पछाडि 73 वर्ष पछाडि मात्रै भानुको जन्मकुण्डली प्रकाशित भएको छ। यो 73 वर्ष पछाडि भानुको जन्मकुण्डली प्रकाशित हुनुको अर्थमाथि थुप्रै प्रश्नहरू अहिले उब्जनु स्वाभाविक पनि हुन्छ। यसरी भानुको सन्दर्भमा कुरा गरिरहँदा मैले अघि पनि भने भानुभक्तलाई आदिकवि भनेर न्वारण गर्ने व्यक्तित्व मोतीराम भट्ट, जसले 1848 मा भानुको न्वारण गरेका थिए। तर मोतीराम भट्टले भानुको न्वारण आदिकवि भन्नेको आधारमा त्यतिखेरको नेपाली समाजमा आदिकवि भनेर भानुले त्यति चर्चा पाइरहेको अवस्था थिएन। तर पछाडि 1997 मा जुद्ध शमशेर राणाले आदिकवि भन्दा पनि हुन्छ भनेर हुकुम दिइसके पछाडि भने मात्रै भानुभक्त आदिकवि भनेर प्रचलित भएको त्यो तथ्यहरू हामी इतिहासमा पढ्न पाउँछौँ। भानुभक्तको बारेमा थुप्रै दिग्गज स्रष्टाहरूले आफ्नै तरिकाबाट ठुल्ठुला किताबहरू लेख्नु भएको छ। कति कृतिहरू सत्यतामा आधारित छन्, कति कृतिहरू होला यस्तो होला उस्तो होला भन्ने आधारमा पनि तयार गरेको पाइन्छ। तसर्थ ती कृतिहरूलाई पनि सरसर्ती अध्ययन गर्दाखेरि भानुको यथार्थ परिचय के हो भनेर अझै हामी कतिपय स्रष्टाहरू यो समाजमा अलिकति रुमल्लिरहेका छौँ। कविता लामा, रजनी ढकाल, नरेन्द्र राज प्रसाई लगायतका साहित्यकारहरू भानुको कृति फैलाउन निरन्तर लाग्नुभयो। त्यति मात्र होइन, यादव खरेलले त भानुको नाममा चलचित्र नै बनाउनु भयो। त्यसै गरी म्युजिक नेपालले रामायणका 7 काण्डकै गीतिश्री प्रकाशन गरेर भानुलाई हामी सारा नेपालीहरूको मन र मस्तिष्कमा आदिकवि भनेर चिनाउनको निमित्त एउटा ठुलो प्रयास, ठुलो योगदान गरेको हामी पाउँछौँ। रमाइलो तथ्य त के छ भने भानुभक्त 37 वर्षको हुँदा उहाँले सरकारी जागिर खानुभयो। सरकारी जागिर खानुभएको 2 वर्षमा उहाँको त्यो कार्यालयको हाकिमले उहाँलाई हटाउनु भयो। हटाएर उहाँलाई आर्थिक हिनामिना गरेको भनेर 5 महिना जेल हालियो। अहिले मलाई अनौठो लाग्छ, त्यतिखेर पनि यस्तै अभ्यास हुँदा रहेछन्।
जतिखेर जेल हालियो त्यो जेल भानुको निम्ति वरदान साबित भयो। म यहाँहरूको बिचमा यसर्थ म भन्न चाहन्छु, त्यही जेलभित्रबाट रामायणको अयोध्या, अरण्य लगायतका थुप्रै पद्यहरू भानुले त्यो पद्य निर्माण गर्न उहाँ सफल हुनुभयो। आजको दिन विशेष गरेर भारतका दार्जिलिङ र सिक्किम राज्यमा एउटा ठुलो उत्सवको रूपमा भानुको यो आजको जन्म जयन्ती मनाउँदैछन्। नेपाली पोसाक दौरा सुरुवाल, त्यतिखेरका नारीहरूले लाउने पोसाक त्यो एउटा किसिमको त्यो साडी अथवा त्यो खद्दार त्यो लगाएर पञ्चे बाजाका साथमा थुप्रै भानुका ती सम्झनाहरूमा आज जयन्ती मनाउँदैछन्। त्यही दार्जिलिङको सिको गरेर हामीले पनि नेपालमा यो अभ्यास गऱ्यौँ र आज 208औं भानु जयन्तीमा छौँ। नेपाल र त्यसमा पनि गण्डकी प्रदेश, यो प्रदेशभित्र दुईजना यस्ता व्यक्तित्वको जन्म भयो। एकजना बडा महाराज पृथ्वीनारायण शाह जसले राष्ट्रको एकीकरण गरे, अर्को व्यक्तित्व भानुभक्त जसले सांस्कृतिक रूपमा नेपाली भाषालाई एउटै मालामा गाँसेर भाषिक एकीकरण गर्ने काम गरे। यी दुईजना एकीकरण व्यक्तित्वहरूको कारण यो देश आज हामीले गर्व गर्ने ठाउँमा पुगेको छ। म तसर्थ यो भानु जयन्तीको सन्दर्भमा यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले निमन्त्रणा गरेका व्यक्तित्वहरू निकै सिलेक्टेड व्यक्तित्वहरू हुनुहुन्छ। आज यहाँ बोल्ने वक्ताहरूले दुईटा कुरा हामीलाई सिकाउनु हुनेछ। दुईटा कुरा भने नि हामी सिक्नेछौँ। तसर्थ त्यो अनुशासनको परिधि, त्यो घेराभित्र हामी आफै बाँधिने कुरामा म भने विश्वस्त छु। अब ढिला नगरिकन यहाँहरूको बिचमा म आसन ग्रहणतर्फ लाग्न चाहन्छु। म यो महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको निमित्त गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय श्री सूर्य खड्का विखर्जीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई स्वागत सत्कारको निम्ति प्राज्ञ पवित्र घिमिरे र प्राज्ञ सरला पाण्डेज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसैगरी आजको प्रमुख आमन्त्रित व्यक्तित्व कवि, गीतकार, संस्कृतिकर्मी, सङ्गीत नाट्य एकाडेमीका पूर्व सदस्य सचिव तीर्थ श्रेष्ठज्यूलाई म प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनको निमित्त समालोचक प्राध्यापक डाक्टर रविलाल अधिकारीज्यूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशेष अतिथिका आसन ग्रहणको निमित्त बिम्बकवि, गीतकार, कलाकार प्राज्ञ रमेश श्रेष्ठज्यूलाई अघिल्लो रोमा आएर आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनको निमित्त शिक्षा विकास निर्देशनालयका निर्देशक तिलक प्रसाद स्लेवालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशेष अतिथिकै आतिथ्यता ग्रहण गरिदिनको निमित्त प्राज्ञ प्रकाश घिमिरेज्यूलाई म अघिल्लो रोमा आएर आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। अघिल्लो रोमा आएर आसन ग्रहण गरिदिनको निमित्त विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनको निमित्त वरिष्ठ कलाकार यादव चन्द्र भुल्तेलज्यूलाई म अघिल्लो रोमा आएर आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसैगरी अघिल्लो रोमा आएर आसन ग्रहण गरिदिनको निमित्त म संस्कृतिकर्मी तिलक पुन्ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म आसन ग्रहणका लागि
कवि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका पोखराका कास्कीका अध्यक्ष दुर्गा शाह बाबाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले एउटा सपना देखेका छौँ। त्यो सपनालाई अल्पकालीन र दीर्घकालीनको रूपमा 38वटा बुँदामा प्रदेश सरकारको माझ हामीले प्रस्ताव गरेका छौँ। ती सपनाहरूमध्ये धेरै सपनाहरू यहाँहरूसँगै यहाँहरूकै भावनाको प्रतिनिधित्व हुने गरेर हामीले त्यो पेश गरेका छौँ। आज गण्डकी प्रज्ञा प्रतिष्ठानमा माननीय सूर्य खड्का बिखर्जीज्यूको नेतृत्वमा हामी 24 जना प्राज्ञहरू छौँ। तर 24 जना प्राज्ञहरूले सिङ्गो गण्डकी प्रदेशको प्रतिनिधित्व गर्न सक्ने कुरामा हामीलाई पनि अलिकति थोरै दुविधा छ। तसर्थ हामीले केही विभागहरूमा बाहिरी विद्वत्व व्यक्तित्वलाई त्यो विभागमा राखेर सँगसँगै हिँडाउन सकिन्छ कि आजीवन सदस्यको नाउँमा मानवता सदस्यको नाउँमा यो एकाडेमीसँग विद्वत वर्गहरूलाई जोडेर सँगसँगै हिँडाउन सकिन्छ कि त्यो अभ्यास हामी गर्दैछौँ। त्यसैले यो अभ्यासमा यो सुरुको यो बामे सर्ने सन्दर्भमा हामी यहाँहरूसँग थुप्रै भलाकुसारी गर्न आतुर छौँ, अन्तर्क्रिया गर्न आतुर छौँ र त्यही सन्दर्भमा हामीले देखेको एउटा सपना थियो कि गण्डकी प्रदेशमा कला साहित्य सङ्गीत र संस्कृतिको क्षेत्रमा निरन्तर योगदान पुर्याउने स्रष्टाहरूको बायोग्राफी तयार गर्न पाए, त्यो बायोग्राफी एकाडेमीमा सुरक्षित राख्न पाए, त्यो बायोग्राफीलाई एउटा बुकलेटको रूपमा तयार गरेर सबैको हातमा पुर्याउन पाए। हामीलाई यो कुराले निकै हुटुटी जगायो र हामीले एउटा फर्म तयार गरेका छौँ स्रष्टा परिचय भनेर। यहाँ थुप्रै कुराहरू लेख्न मिल्ने गरेर यहाँ राखिएको छ। हामी यहाँहरूलाई एकैछिन पछाडि यो एक प्रति उपलब्ध गराउनेछौँ। यहाँहरूले घरमा गएर राम्रोसँग भरेर लेखेर हामीलाई फुर्सदको समयमा यहाँले बुझाइदिनु हुनेछ। हामीले साउन मसान्तभित्र 11वटा जिल्लाबाट 300 जना स्रष्टाहरूको बायोग्राफी तयार गर्ने र असोज या कार्तिकभित्र त्यसलाई बुकलेटको रूपमा तयार गर्ने भनेर हामीले त्यो एउटा योजना बनाएका छौँ। म यो पनि यहाँलाई अनुरोध गर्दै अब म कविहरूलाई यो अघिल्लो रोमा आएर आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। डाक्टर जगन्नाथ रेग्मीज्यू, यहाँलाई म यो अघिल्लो रोमा आएर आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी कवि डाक्टर नारायण प्रसाद अधिकारीज्यूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी कवि शङ्कर मणि त्रिपाठीज्यूलाई म अघिल्लो रोमा आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी कवि शिव त्रिपाठीज्यूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी कवि प्राज्ञ सरस्वती श्रेष्ठ शौर्यज्यूलाई म अघिल्लो रोमा आएर आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी कवि कुमार तामाङज्यूलाई म अघिल्लो रोमा आएर आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी कवि लक्ष्मी थापाज्यूलाई म अघिल्लो रोमा आएर आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी कवि अम्बिका प्रसाद भट्टराईज्यूलाई म अघिल्लो रोमा आएर आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी कवि लोकनाथ पुडासैनीज्यूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी कवि सुदर्शन पौडेलज्यूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु।
अहिलेलाई भने प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत आज वाचनको निम्ति तयारी अवस्थामा रहनुभएका कविवरहरूलाई शब्दद्वारा स्वागतका बनाएर राखिदिनको निमित्त गण्डकी प्रज्ञा प्रतिष्ठानका उपकुलपति माननीय श्री गोरे गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई नमस्कार भन्न चाहे। 208औं भानु जयन्तीको अवसरमा आयोजित यो धुनमा कविता यस कार्यक्रमका अध्यक्षज्यू, गण्डकी प्रज्ञा प्रतिष्ठानका माननीय कुलपतिज्यू, वरिष्ठ संस्कृतिकर्मी, साहित्यकार, कवि, गीतकार, आजका प्रमुख अतिथि तीर्थ श्रेष्ठज्यू, अघिल्लो रोमा बस्नुभएका विशिष्ट अतिथिज्यूहरू, जुन आज स्टेजका बादशाहहरू, जुन कविज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, गण्डकी प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभा सदस्यज्यूहरू, परिषद सदस्यज्यूहरू लगायत सम्पूर्णलाई एकमुष्ट स्वागत गर्न चाहे। मलाई कस्तो लाग्छ भने धेरै बोल्नुभन्दा थोरै बोलौँ, काम धेरै गरौँ, मेरो चाहिँ सिद्धान्त यो रहेको छ। विशेष गरी म नृत्य क्षेत्रबाट आएको कारणले गर्दा हामी इसारामा बढी चाहिँ काम गर्छौँ। त्यस कारणले गर्दा यो समयलाई मैले ध्यान राखेर छोटो बोल्दै यहाँ सबैलाई हृदयदेखि चाहिँ स्वागत गर्न चाहन्छु। हस्त नमस्ते। धन्यवाद मिठो स्वागत मन्तव्यको लागि। अब हामी कार्यक्रमको समुद्घाटनतर्फ छौँ। हामीले यहाँ कुनै दियो राखेका छैनौँ, अरू त्यस्तो केही पनि गरेका छैनौँ। आज भानुलाई सम्झने दिन, हामीसँग कवि नै प्रमुख अतिथि हुनुहुन्छ, त्यसैले एक टुक्रा कविताको साथमा यो कार्यक्रम समुद्घाटन गरिदिनको निम्ति म प्रमुख अतिथि तीर्थ श्रेष्ठज्यूलाई अनुरोध गर्छु। यस कार्यक्रमका सभापति तथा गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का भिखर्जीज्यू, नेपाली साहित्यका अत्यन्त आदरणीय समालोचक डाक्टर रविलाल अधिकारीज्यू, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका पूर्व प्राज्ञ परिषद सदस्य तथा बिम्बकवि रमेश श्रेष्ठज्यू, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभा सदस्य प्रकाश गुरुङज्यू, कलाकार यादव चन्द्र भौतेलज्यू, आज कविता वाचनमा जुट्नुभएका 1 दर्जन कविज्यूहरू, शिक्षा निर्देशनालयका निर्देशकज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, युमा लेखिएका नामहरू, हामीले युमा लेखेर आएका छौँ आफ्ना नामहरू। एकछिनपछि घाम लाग्यो भने बाँकी रहने छैनन् हाम्रा नामहरू। एकछिनपछि हिउँ थपियो भने पनि बाँकी रहने छैनन् हाम्रा नामहरू। हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू। हामी रहँदा रहँदै नरहने हाम्रा नामहरू, हामी नरहँदा कसरी रहलान् हाम्रा नामहरू। हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू। धन्यवाद। धन्यवाद प्रमुख अतिथिज्यूलाई। हाम्रो कार्यक्रम कविता मार्फत समुद्घाटन भइसकेको छ। अब हामी एकपटक देश सम्झनेछौँ, राष्ट्रियता सम्झनेछौँ, सिङ्गो समाज सम्झनेछौँ। त्यसैले म सबैलाई यथास्थानमा उभिएर सँगसँगै राष्ट्रिय गानमा सरिक भइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। सार्वभौम
विशाला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद यहाँ सबैलाई। अब हामी भानुको तस्बिरमा प्रतिनिधिमूलक ढङ्गबाट एक एकवटा फुलको थुङ्गा चढाएर भानुलाई हामी सम्मान गर्दैछौँ। म प्रमुख अतिथिज्यूहरूलाई भानुको यो तस्बिरमा माल्यार्पणको निम्ति म अनुरोध गर्न चाहन्छु। अब म स्टेजतर्फ फर्कन चाहन्छु। आज हामीलाई सारङ्गीमा साथ दिँदै हुनुहुन्छ रोशन गुरुङ, म परिचयको निम्ति अनुरोध गर्छु। मादलमा साथ दिँदै हुनुहुन्छ युमिन गुरुङ, म यहाँलाई पनि हार्दिक स्वागत गर्छु। र त्यसै गरी बाँसुरीमा साथ दिँदै हुनुहुन्छ अमर राणा, यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको बिचमा भानुको विषयमा आफ्ना भनाइहरू राखिदिनको निमित्त म प्राध्यापक डाक्टर रविलाल अधिकारीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय सभापति एवं कुलपतिज्यू र विशिष्ट अतिथि र सबै निमन्त्रित यथा योग्य महानुभावहरू र आज कविता सुनाउन उपस्थित हुनुभएका कविज्यूहरू, यहाँहरूप्रति म अभिवादन गर्छु। आज 208औं भानु जयन्ती हो। भानुभक्तको सम्झना एक दिन मात्रै त गरिँदैन, धेरै दिन गरिन्छ, सधैँ गरिन्छ। तैपनि एउटा औपचारिक रूपमा भानुभक्त जन्मेको दिन हुनाले आज हामी त्यो औपचारिक कार्यक्रम गर्दैछौँ। र त्यो औपचारिक कार्यक्रममा भानुलाई सम्झनाको मतलब उहाँको थोरै जीवनीबारे अथवा उहाँको कृतित्वबारे प्रकाश पार्ने र त्यसले हामीलाई अझ हाम्रो अगाडि बढ्ने पुस्तालाई केही प्रेरणा मिल्छ भन्ने उद्देश्यले यो यसरी उहाँका विषयमा प्रकाश पार्ने परम्परा छ। र त्यही परिवेशमा भानुभक्तबारे 2-4 कुरा म यहाँहरूलाई जानकारी गराउँछु। 1871 साल असार 29 गते तनहुँको चुँदी रम्गा भन्ने ठाउँमा भानुभक्तको जन्म भएको हो। भानुभक्तको जन्मस्थल अहिले चाहिँ के भन्दा त्यो परम्परा अनुसार माथि गाममा थियो, मान्छे तल बेसीमा झरे, तल बेसीमा हराभरा छ। त्यो भानुभक्तको खास पहिल्यै घर भएको ठाउँ अहिले चाहिँ जङ्गल छ। हेर्नुहोस्, त्यो भानुभक्त भन्ने सिनेमा बनाउन त्यहाँ एउटा घर बनाएर चाहिँ यसो त्यहाँ सुटिङ पनि गरेका रहेछन्। र पछि त्यो घर आने केही आगो लागेर भग्नावशेष रहेछ, केही अवशेष हामीले हेऱ्यो। र त्यही ठाउँमा भानुभक्तको जन्म भएको थियो। र एउटा शैक्षिक परम्परामा आफ्ना बाजे श्रीकृष्णसँग उहाँले पहिले पढ्नुभयो। त्यसपछि उच्च शिक्षा लिनका निम्ति उहाँले बनारस गएर पढ्नुभयो। र त्यतिखेरको अब पढाइ भनेको चाहिँ संस्कृत नै हो, लगभग कविता लेख्ने पनि संस्कृतमा नै हो। र संस्कृतमै कविता लेख्ने मान्छे हुन्थे, तिनलाई प्रशंसा गर्थे। नेपालीमा कविता लेख्ने मान्छेलाई प्रशंसा गर्दैन्थे। तर भानुभक्तलाई के लाग्यो भन्दा यो भानुभक्तलाई मात्रै होइन, तपाईँ हामीलाई पनि लाग्नुपर्ने हुन्छ। एउटा
मान्छेमा चेतना भन्ने कुरा हुन्छ। त्यो चेतना भन्ने चाहिँ कुराले के गर्छ भन्नुहुन्छ, अहिले हामी जेमा छौँ नि यसले ठिक्क छ, हामीलाई पुग्यो, यहाँभन्दा केही गर्नु छैन भन्यो भने हाम्रो समाज पतनतिर जान्छ, केही पनि हुँदैन, सिद्धिन्छ। र नयाँ जेनेरेसनले केही गर्नुपर्छ, केही हुनुपर्छ भन्ने चाहिँ चेतना राख्छ। सबैले त्यो अध्यात्म रामायण संस्कृतमा सबैले पाठ गर्थे। अनि चाहिँ अर्थ नपाई गोविन्द गाई टाउको दुख्यो ओखपति नाइटालाई भन्ने जस्तो किन के पढ्ने हो के थाहै थिएन। अनि चाहिँ पढ्नुपर्छ, त्यो नपढिकन भात खाँदैन भन्थे, हुनुहुँदैन भन्थे। यस्तै कतिपय कुराहरू यस्ता मान्यताहरू थिए र पढ्थे, पाठ गर्थे। र त्यो परिवेशमा भानुभक्तलाई के लाग्छ भन्दाखेरि अब यो नेपालीहरूले पढ्छन्, एउटा धार्मिक आस्था लिएर पढ्छन्, तर यो चाहिँ यिनीहरूले अर्थ बुझेर पढ्ने हो भने अझ कति राम्रो हुँदो भन्ने चेतना आएर उहाँले के गर्नु भन्दा धेरै मिहिनेत लाएर सधैँको सपना त्यही बनाएर आजका कविहरूले चाहिँ 1 महिना 2 महिना महाकाव्य लेख्ने जस्तो बनाएर होइन, तर एउटा काण्ड लेख्दाखेरि नै अहिलेका कविहरूको चाहिँ 5 वटा महाकाव्य लेख्ने भन्दा नि बढी मिहिनेत गरेर लट्ट गरेर चाहिँ त्यो भानुभक्तको व्यासको भनिन्छ, खास गरी त्यो अझ रामानन्दको भनिन्छ त्यो रामायण, त्यो खास वैष्णव धर्मीको। र त्यो रामायणलाई उहाँले चाहिँ अनुवाद गर्नुभयो। र अनुवाद गरेपछि के भयो भन्दा पहिले अहिलेको जस्तो यस्ता प्रेस संस्था पनि थिएनन्। अनि लेखेर बल्ल बल्ल चाहिँ तपाईँको नेपाली कागज मडेर अनि त्यो बाक्लो बनाएर हाडे बुनियाको अथवा बाँसोको कलमले लेखेर किताब बनाएर पढ्थे हेर्नु। र त्यसरी पढेका किताबहरू नै पनि थिए। अहिले राष्ट्रिय अभिलेखालयमा एउटा दुईवटा हेर्न पाइन्छ। अब त्यस्तै अभिलेख त यहाँ भानु सल विकास समिति पनि राखेका नै रहन्छन्, एउटा पनि रहन्छ। खास त्यस्तो नछापिएको चाहिँ त्यस्तो केही देख्न पाइएन। राष्ट्रिय एकीकरण धेरै राज्यहरूलाई एउटा नेपाल बनाउने अभियान चाहिँ जुन पृथ्वीनारायण शाहले चाले, त्यो अभियानले टुक्रा टुक्रा परेको नेपाल एउटा भयो। त्यस्तै नेपाली भाषा पनि बोल्न अलिअलि बोलिन्थ्यो, तर यता पश्चिमतिर कुमाऊँ गढवालीहरू हिन्दीहरूको प्रभाव थियो, यतातिर अरूको प्रभाव थियो। अनि आफ्ना जातीय भाषाहरू थिए, खास गरी भाषाले राम्रो रूप लिएको थिएन। त्यो परिवेशमा चाहिँ यो रामायण यस्तो भयो कि तपाईँको त्यो बेला लेखिएको रामायण अहिले हामीले हेर्दा पनि हो यो त एकदम राम्रो छ भन्ने जस्तो लाग्छ। भनेपछि त्यो निकै मिहिनेत गरेर लेखिएको हुनाले त्यो भाषा स्पष्ट, भनेको कुरो स्पष्ट, चिन्तन भनेको त त्यतिखेरका धार्मिकहरूले लिने चाहिँ जुन चिन्तन हो त्यही चिन्तन हो। तर एउटा मान्छेलाई, नेपालीहरूलाई सबैलाई त्यो पढ्न भने बनाइदियो। र एउटा क्याम्पस खोल्नेले कति मान्छेलाई विद्वान बनाउँछ, कतिको उपकार गर्छ। र एउटा भानुभक्त भनेको पनि त्यस्तै हो, एउटा परम्परा नै नेपालको जताततैको जागरणलाई चाहिँ भानुभक्तका परम्पराले, भानुभक्तका रामायणले शिक्षित गरायो। भानुभक्तको रामायण पढ्ने हुनुका निम्ति, पढ्ने सक्ने हुनुका निम्ति अक्षर चिन्ह पर्छ भनेर अक्षर चिनेर भानुभक्तको रामायण पढ्न सक्ने भएका मान्छेहरू यस्ता धेरै हुन्थेन, हेर्नु धेरै थिए। अब अहिले त शिक्षाको बाहुल्य भयो, अब त्यस्तो स्थिति नरहला। अहिले त भानुभक्त रामायण पढ्ने मान्छे नपाइएला नि, बरु अब नयाँ आधुनिकताले। त त्यो परिवेशमा भानुभक्तको खास गरी योगदान त्यो हो। अब भन्नलाई भानुभक्तले अरू पनि किताब लेखेका छन्। वधु शिक्षामा अब त्यतिखेरको परम्पराअनुसार बुहारीलाई अर्ती दिने परिवेशमा चाहिँ हाँस्नु भन्न भनेको हुनाले मान्छेले के गर्ने भयो भन्दा भानुभक्तलाई एकदम दोषी बनाउँदैन। हेर्नु, महिलाले हाँस्नै हुँदैन भनेर दोषी बनाउँछन्। त्यतिखेर परम्परा त्यस्तै थियो। उता भारतमा तुलसीदासले ढोल शूद्र गम्भार पशु नारी ये सब तालन के अधिकारी भनिदिए। हाम्रा भानुभक्तले पनि हाँस्नु हुन्न कदापि नारीहरूले बेस्या हुने हाँस्दछन् भनिदिए। यसो भएको हुनाले अब त्यो एउटा दोष हो सामान्य। तर धेरै कुराहरू
हाम्रो जनजीवनलाई हेरेर धेरै कुराहरू त्यो एउटा वधु शिक्षा हो, महिलाहरूले लिने शिक्षामा। अनि त्यसपछि चाहिँ आफ्नो भक्तिको आस्था जुन हो त्यो आस्था प्रकट गर्ने चाहिँ उहाँको चाहिँ के हो भन्दाखेरि भक्तमाला भन्ने हो। भक्तमाला भन्ने एउटा मौलिक काव्य हो, वधु शिक्षा पनि मौलिक हो, तर त्यो चाहिँ उपदेश दिने हो। र अरू फुटकर कविताहरू छन्। अनि एउटा शङ्कराचार्यको वणिरत्नमाला भन्ने प्रश्न उत्तरी त्यो पनि अनुवाद छ। अब त्यहीँ पनि चाहिँ कुन मूल ढोका त नरक कि नारी लान्छे नरक मोह ठुलो फिरारी भनेर महिलालाई दोषै दिएछन्। शङ्कराचार्यले भनेका कुरा पनि भानुभक्तलाई दोषाउँछन्। अब यो परिस्थिति चाहिँ यो त्यतिखेरको चाहिँ समाज त्यस्तै थियो। तर हामीले हेर्ने कुरा के हो भन्दा त्यो परिवेशमा समाजसँग सङ्घर्ष गर्दै यस्तो नेपालीमा कविता लेख्छ भन्ने उपहास गर्दा गर्दै हामीले अहिले पढ्नका निमित्त चाहिँ एउटा भाषाको जुन दिए भानुभक्तले त्यही भाषा दिएको देनले अहिले हामी भानुभक्तबाट ऋणी छौँ। भानुभक्तलाई सधैँ सम्झन्छौँ। भानुभक्तलाई बिर्स्यौँ भने कृतज्ञ हुन्छौँ। सो कुरा बिर्सँदै सक्दैनौँ। जहिलेसम्म हाम्रो नेपाली भाषा रहन्छ तहिलेसम्म भानुभक्त रहन्छ। र पारिवारिक रूपमा चाहिँ भानुभक्तको पनि दुईटा बिहाहरू थिए। पहिले यो भिमातिर एउटा पहिले बिहाहरू छ। त्यो बिहारेको तुरुन्तै 1-2 वर्ष दुलै बितेर पछि यो मानवमा चन्द्रकला खनालसँग बिहारेको छ। उहाँबाट नै रमानाथ आचार्य भन्ने छोरा जन्मे। रमानाथको छोरा देवी भक्त छोरा यो अहिले छन् के अरे मुक्तिनाथ, उहाँको सन्तान छन्। तर नेपाली साहित्यमा चाहिँ उहाँको भानुभक्तको साइला भाइका सन्तानहरू छन्। यी सर्वराज आचार्यहरू, यी अहिलेका जो आचार्यहरू छन् यी साइला भाइका सन्तानहरू हुन्। र अझै यो भानुभक्तलाई चाहिँ अब हामीले जति सम्झे नि जति गुणगान गरे पनि कुरो यो हो। तर एउटा के भन्दा भानुभक्तले अहिलेको जनजीवन भनेको शास्त्रीयतावादी होइन। हेर्नु, अहिलेको जनजीवन भनेको लौकिक जनजीवन हो। लौकिक जनजीवनमा चाहिँ तपाईँको भानुभक्तले शार्दूलविकृति छन्दमा पहिले विशेष प्रभावशाली श्लोकहरू लेखेको हुनाले अहिले तपाईँको हाम्रो लोकलयमा लोकपद्यहरू बने। त्यही प्रभावबाट शार्दूलविकृति छन्दका लोकपद्यहरू तपाईँको चाहिँ अहिले लोकजीवनले पनि गाउँछ। र अब त्यो शास्त्रीयतावाद मात्रै रहन, शास्त्रीयताको मात्रै कुरो रहन। अहिले लोकजीवनसम्म छुनका निम्ति भानुभक्तले एउटा क्षमता सिर्जना गर्नुभयो। र अब त्यो एउटाले मात्रै त गरेर केही हुन्न। भानुभक्त पछि अरूहरूले पनि गर्दै आए। लेखनाथले अब पछि अरूहरूले पनि गर्दै आएको हुनाले हाम्रो नेपाली भाषा समृद्ध भयो। अहिले त हाम्रो नेपाली भाषा अब संसारमा हाम्रा नेपालीहरू कहाँ पुगेका छन्, नेपाली भाषा त्यहाँ पुग्यो छ। धेरै छ अहिले यातायात खुले, सबै सञ्चारहरू खुले अनि मान्छे जागरुक भए। र भानुभक्तले दिएका पनि कतिपय मरणशील पक्षहरू चाहिँ मर्दै गए, जीवन्त पक्षहरू चाहिँ जीवन्त हुँदै गए। र अब कविता लेख्ने कविजीहरूले पनि भानुभक्तबाट एउटा प्रेरणा लिनुपर्छ। तर भानुभक्तको चिन्तन हिजोको चिन्तन र आजको चिन्तन एउटै हो भन्ने सोच्न हुँदैन। हाम्रो चिन्तनमा त्यो सिप प्रयोग गर्नुपर्छ। र भानुभक्तबाट हामी ऋणी छौँ, ऋणी हुनुपर्छ। तर उहाँलाई उचित किसिमले हामीले प्रयोग गरेर, उचित किसिमले सम्झेर, उचित किसिमले सम्मान गरेर उहाँलाई हामीले आदर गर्नुपर्छ। पुराना कुरा, कतिपय कुराहरू उहाँले भनेका थिए, तर हामीले त्यसलाई नि फलो गर्न सकिँदैन। अब चाहिँ
अहिले चाहिँ महिलाले हाँस्नु हुँदैन भन्ने कुरा अथवा महिलालाई चाहिँ निम्न रूपमा हेर्ने कुरा यी जस्ता कुराहरू के भयो, ती थोत्रा भयो नि त। भानुभक्तले भनेको भनेर भएन, ती खतम भयो, गए। त एउटा असल चरित्रको हुनुपर्छ, समाजलाई अगाडि बढाउनुपर्छ भन्ने जस्ता कुराहरू हामीले अझै पनि लिनुपर्छ। ती कहिले त्याज्य पनि हुने छैनन्। र अब यस्तै हो, सबै तपाईँहरूले जानेकै कुरा हुन्। मैले भनेको कुरा पनि कुनै नौलो कुरो भनेको होइन। र यो एउटा सम्झना गर्नुपर्ने परिवेशमा अहिले मैले यहाँ उच्चारण गरेको यो गण्डकी प्रज्ञा प्रतिष्ठानले मलाई यो भानुभक्तको विषयमा यदि जानकारी गराउने मौका दियो, यसका निम्ति आभार प्रकट गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। मिठो शुभकामना र एउटा कविता सहित यहाँको बिचमा आफ्ना भनाइहरू राखिदिनको निमित्त आजका विशेष अतिथि बिम्ब कवि प्राज्ञ रमेश श्रेष्ठज्यूलाई म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम नेपाली साहित्य आकाशका प्रातः स्मरणीय कवि आदिकवि भानुभक्तप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। हामी देश भन्छौँ, देश भौगोलिक सीमा रेखा र राष्ट्रिय झन्डाले मात्र स्पष्ट हुँदैन। देश जहाँका जनताको अनुहारमा प्रत्येक बिहान घाम उदाउनुपर्छ, प्रत्येक साँझ घाम अस्ताउनुपर्छ। देश त्यो हो जहाँ कला, साहित्य, सङ्गीत र संस्कृतिको सम्मान हुनुपर्छ। देश त्यो हो जहाँ हृदयका ढुकढुकीहरूलाई प्रत्येक गाउँमा हलो चलाइरहेका आदिकविहरूले गुनगुनाउन सक्नुपर्छ। घर पोतिरहेका आदि कलाकारहरूले यो देशको सत्यतालाई बुझ्न सक्नुपर्छ। म 208औं भानु जयन्तीको अवसरमा यहाँहरूलाई यति भनेर यो कार्यक्रमको भव्यताको शुभकामना व्यक्त गर्न चाहन्छु। र एउटा कविता, नदी चुडिएर सपनामा, नदी चुडिएर सपनामा किन बढिरहेछ आमाको शिरबाट, झरना जस्तै भएर हावाको गतिमा सेतो कपाल। किन बढिरहेछ आमाको शिरबाट, झरना जस्तै भएर हावाको गतिमा सेतो कपाल। सोच्छु सोच्छु एउटा पहिरो हिमालकै फेदबाट माउ चुन ढुङ्गाको स्तन ताछेर गयो। त्यसैले खस्यो झरना जस्तै भएर आमाको सेतो कपाल। त्यसैले खस्यो झरना जस्तै भएर आमाको सेतो कपाल। सम्झने गर्छु म आफू उभिएकै ठाउँको जरामा, आफ्नो अनुहारको खोजी गर्दै आमाले पाठेघरको ओकालत गरिरहेको क्षण। आफू उभिएको ठाउँकै जरामा आफ्नो अनुहारको खोजी गर्दै आमाले पाठेघरको ओकालत गरिरहेको क्षण। ठुलो चोकको छातीमा टाँसिएको दुब्लो गल्लीमा आफ्नो भोक मेट्न परेवाले टुक्राइरहेको रोटी जस्तो मेरो देशको माया लाग्दो अनुहार सम्झिरहन्छु म। धेरै युद्धका लागि बारुद बनालाई नजानिदो पाराले मुसारिरहेको देखिरहन्छु म अक्सर सपनामा पनि। किन हिँड्छ अचम्म संस्कार बोकेर मान्छेका आकारहरू झन्डाहरू भएर। किन तात्छ सडक आफैलाई ओछ्याएर अनेकौं पैतला मुनि। किन घुम्छ चिल हाम्रो आकाशमा, हाम्रो पसिनाको इन्धन पिएर जङ्गली रङको हेलिकप्टरको नाममा। म देख्ने गर्छु बागमतीमा तस्बिर उमार्ने पानीसँगै माछा नाच्नै बगेको सपना। म आतुर छु खिच्न प्रत्येक रात कङ्क्रिटको जङ्गलको एठनले आत्तिएर
कुमारीहरूले आफ्नो तेस्रो आँखा मेट्दै गरेको छेडको तस्बिर। प्रत्येक रात कङ्क्रिटको जङ्गलको ऐठनले आत्तिएर कुमारीहरूले आफ्नो तेस्रो आँखा मेट्दै गरेको छेडको तस्बिर। पानीको मुहान आउने हल्लासँगै राजधानीको खाल्टोभित्र कसरी चल्छ धुवाँको आँधी, कसरी हराउँछ सङ्ग्रहालयबाट, कसरी हराउँछ सङ्ग्रहालयबाट महाराजको नातिको असाध्य महँगो नाइटो। सुखका साप्राहरू बजाइरहेकी सुखवती रानीलाई ठेक्कै छैन। म सपनामा पनि देखिरहन्छु भोकको आँधीमा पृथ्वी गोलो देखेपछि सुकरातले विष पिएझै गरी बैंस बेचिरहेकी प्रेम कलाको आँसु। बल्ल थाहा हुँदैछ आमाले मानचित्रमा खोजिरहेको देश र देशमा खोजिरहेको आफ्नै अनुहारको अर्थ। बल्ल थाहा हुँदैछ आमाले मानचित्रमा खोजिरहेको देश र देशमा खोजिरहेको आफ्नै अनुहारको अर्थ। एकाएक नदी चुडिएर सपनामा निदमै उठेर आएको छु म। एकाएक नदी चुडिएर सपनामा एकाएक उठेर आएको छु म। सम्पादकज्यू लेखिदिनुहोस् आगोको अक्षरले किन बढिरहेछ आमाको शिरबाट झरना जस्तै भएर सेतो कपाल। किन बेच्न खोज्छन् शासकहरू ती झरनाका मिठा सङ्गीत र तृष्णाका सौन्दर्यहरू। किन बेच्न खोज्दैछन् शासकहरू ती झरनाका मिठा सङ्गीत र तृष्णाका सौन्दर्यहरू। ती झरनाका मिठा सङ्गीत र तृष्णाका सौन्दर्यहरू। धन्यवाद, नमस्कार। मिठो कविताको लागि बिम्बकवि प्राज्ञ रमेश श्रेष्ठज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। हामी अझै आतुर छौँ माटोले अनुहार पोतेर आमा यस्तै थुप्रै कविताहरू सुन्न, यस्तै सन्दर्भहरू फेरि पनि मिल्ने छ हामीले अपेक्षा गरेका छौँ। र म यो स्टेजमा म उपकुलपति माननीय श्री गोरे गुरुङज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रा दुवै विशिष्ट अतिथिज्यूहरूलाई हामी एकवटा मायाको चिनो गण्डकी प्रज्ञा प्रतिष्ठानको तर्फबाट डायरी उपलब्ध गराउँदैछौँ। म प्राध्यापक डाक्टर रविलाल अधिकारीज्यूलाई म ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी ग्रहणका लागि भर्खरै हामीले मिठो कविता सुन्यौँ प्राज्ञ रमेश श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी कवितामा प्रवेश गर्दैछौँ। आज हामीलाई पहिलो कविता आफ्नो सिर्जना मार्फत लिएर आउँदै हुनुहुन्छ कास्कीको प्रतित्व गर्दै शिव त्रिपाठी। म स्टेजमा आफ्नो कविताको लागि शिव त्रिपाठीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म आदिकवि भानुप्रति हार्दिक शब्द सन्दाजरी अर्पण गर्दै एउटा भानुभक्तको कविता र त्यसपछि आफ्नो रचना सुनाउने प्रयास गर्छु। भानुभक्तको अमरावती कान्तिपुरी नगरी पहिला। चपला अबलाहरू एक सुरमा गुणकेसरीको फुलले शिरमा हिरण्या सखिली कनवोरी परे अमरावती कान्तिपुरी नगरी। यति छन् भनी गन्नु कहाँ धनिया सुखी छन् मनमा बहुतै दुनिया। जनकी यसरी सुखकी सगरी अलकापुरी कान्तिपुरी नगरी। कहीं कालभरी छ दिल्ली सरी कहीं भोटर लन्डन चीन सरी लखनऊ पटना मद्रास सरी अलकापुरी कान्तिपुरी नगरी। तरवार कतार खुडा खुकुरी पिस्तोल र बन्दुकसम्म भिरी अति शूर र वीर भरी नगरी छतकुन्सरी कान्तिपुरी नगरी। रिसराग कपट छैन यहाँ तब धर्म कति छ यहाँ। पशुका पति छन् रखबारी गरी पशुका पति छन् रखबारी गरी। शिवकी पुरी कान्तिपुरी नगरी शिवकी पुरी कान्तिपुरी नगरी। अब एउटा मेरो रचना कृपया स्वीकार दिनु होला। गजलको आकारमा छ।
यसै बात लाग्ने नजर कि धनी छौ, झनै मात लाग्ने अधर कि धनी छौ। यसै बात लाग्ने नजर कि धनी छौ, झनै मात लाग्ने अधर कि धनी छौ। कहाँ हुन्छ सन्तुष्टिको बिन्दु तिम्रो, कहाँ हुन्छ सन्तुष्टिको बिन्दु तिम्रो, सधैँ खात लाग्ने रहर कि धनी छौ, सधैँ खात लाग्ने रहर कि धनी छौ। सडक या समारोह मेला सभामा, सडक या समारोह मेला सभामा, सबै लट्ठ पार्ने असर कि धनी छौ, सबै लट्ठ पार्ने असर कि धनी छौ। सधैँ गुनगुनाऊ तिमी नै तिमीमा, सधैँ गुनगुनाऊ तिमी नै तिमीमा, सबै छन्द भाका बहर कि धनी छौ, सबै छन्द भाका बहर कि धनी छौ। सबै दाउ तिम्रा म केवल गुलाम, सबै दाउ तिम्रा म केवल गुलाम, सबै दाउ तिम्रा म केवल गुलाम, सबै दाउ तिम्रा म केवल गुलाम। मिसिएक बासा दहर कि धनी छौ, मिसिएक बासा दहर कि धनी छौ। यसै बात लाग्ने नजर कि धनी छौ, झनै मात लाग्ने अधर कि धनी छौ, झनै मात लाग्ने अधर कि धनी छौ। म सरस्वती श्रेष्ठ सरज्यूलाई म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। समादरणीय सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक अभिवादन। मैले वाचन गर्ने कविताको नाम छ आत्माहरूको जुलुस। मिरमिरे उज्यालो हुँदै गर्दा हिलाम्य उखुबारीमा अलि धुकधुकीमा बिउजी जुनकिरी, मिरमिरे उज्यालो हुँदै गर्दा हिलाम्य उखुबारीमा अलि धुकधुकीमा बिउजी जुनकिरी, थाहा पाई आफ्नै सपनाको बलात्कार भएको, उठाउन खोजी आफैलाई अफसोस क्षत विक्षत भइसकेका थिए सपनाहरू, अलि पर मिल्किएका थिए आफ्ना पखेटाहरू, जो उसले स्वयं समयलाई बोकेर उडेकी थिए। साथमै थिए अथाह सपना खाता, जसमा भविष्यको खाका कोर्नु थियो, भिजेछन् रातभर जुनको आँसुले। एकैछिन घर पुग्न ढिला भए, आत्तिँदै खोज्न पुग्थिन् आमा, तर आज वर्षौँ भयो आमा टाढा भएको, कस्तो भयो होला आमालाई। सुनसान उखुबारीमा जुनकिरीको चित्कार सुनेर बेहोस प्राय छन् अझै उखुका पातहरू, अझै बिउझन सकेको छैन धरती, अझै तेजोमय हुन सकेको छैन घाम, चिरबिराउन सकेका छैनन् चराहरू। जुन दिन भाँचिए जुनकिरीका पखेटाहरू, जुन दिन च्यातियो जामा र गरियो निर्मम हत्या, त्यही दिनदेखि खुलेआम निर्धक्क डुलिरहेछ अपराध, डुलिरहेछ अपराधी। मानौ बलात्कारीले बलात्कार गरेकै छैन, हत्याराले हत्यारा गरेकै होइन। अपराधी भेटिए झैँ हुन्छ, अपराधी भेटिए झैँ हुन्छ, भेटिए झैँ मात्र हुन्छ, भेटिएको हुँदैन। अपराधी पहिचान गरिए झैँ हुन्छ, पहिचान गरिए झैँ मात्र हुन्छ, पहिचान गरिएको हुँदैन। पटक पटक छानबिन हुन्छ, पटक पटक मुचुल्का उठाइन्छ, एकाध डिएनए परीक्षण गरिन्छ, तर पहिचान गरिन्न। जुन दिनदेखि अपराधीको पहिचान गर्न छोडियो, त्यही दिनदेखि भट्किरहेछ आत्मा जुनकिरीको। सरकार कलिलो र निर्दोष आत्माले न्याय नपाउनु, के भुइँ मान्छेले न्याय नपाउनु? सुनेका छैनन् तिमीले लाखौँ पुतलीहरूका मौन आवाज?
सुनेका छैनौ लाखौँ फुलहरूका मौन कोलाहल। मौनताको शक्ति त खतरनाक हुन्छ नि, ख्याल गर। एक दिन ओर्लिनेछ गल्ली गल्लीबाट, चोक चोकबाट, बस्ती बस्तीबाट पुतलीहरूको जुलुस, र त्यति बेला तिमीले घोडा टेक्नु पर्नेछ, र त्यति बेला तिमीले घोडा टेक्नु पर्नेछ। हस् त, धन्यवाद। धन्यवाद मिठो कविताको लागि। त्यसै गरी म आफ्नो कविताको लागि स्टेजमा छन्दमणि त्रिपाठीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैलाई नमस्कार। मेरो कविताको शीर्षक छ म चोर हुँ र यो पञ्चचामर छन्दमा रहेको छ। म यसलाई वाचन गर्ने प्रयत्न गर्छु। पहाडबाट धैर्यता अदम्य शक्ति चोर्दछु, पढेर वीरता कथा म राष्ट्रभक्ति चोर्दछु। म खन्छु खेतका गरा र धस्छु दिव्य पाखुरा। म चोर हुँ, म चोर हुँ, म चोर्छु ज्ञानका कुरा। नदी र ताल सम्झँदा प्रवाह चोर्न सक्दछु। म पढ्छु वेदमा कला अथाह चोर्न सक्दछु। म खुल्छु डुल्छु प्रातमा विचार लिन्न साँगुरा। म चोर हुँ, म चोर हुँ, म चोर्छु ज्ञानका कुरा। हिमालबाट स्वच्छता उचाइ चोर्न सक्दछु। हिमालबाट स्वच्छता उचाइ चोर्न खोज्दछु। सुनेर प्रौढ जिन्दगी बुझाइ चोर्न खोज्दछु। म आँट भर्छु आँतमा र चढ्छु उच्च टाकुरा। म आँट भर्छु आँतमा र चढ्छु उच्च टाकुरा। म चोर हुँ, म चोर हुँ, म चोर्छु ज्ञानका कुरा। म हेर्छु चन्द्रमा अहो सुशान्त दीप चोर्दछु। म हेर्छु चन्द्रमा अहो सुशान्त दीप चोर्दछु। म छन्दका सुगन्धमा अनन्त सीप चोर्दछु। म डुब्छु भावमा सधैँ बनेर फुल आँकुरा। म चोर हुँ, म चोर हुँ, म चोर्छु ज्ञानका कुरा। म फुलका बगानमा सुवास चोर्न सक्दछु। घुमेर देशका कुना विकास चोर्न सक्दछु। म शिल्पतानमा प्रभा अपार राख्छु है पुरा। म चोर हुँ, म चोर हुँ, म चोर्छु ज्ञानका कुरा। म चोर हुँ, म चोर हुँ, म चोर्छु ज्ञानका कुरा। धन्यवाद। धन्यवाद। म चोर हुँ भन्ने कविता उहाँले सुनाएर जानुभएको छ। म यो रोमा एकपटक हाम्रा संस्कृतिकर्मी तिलक पुन, त्यसै गरी वरिष्ठ कलाकार यादव चन्द्र भुटेलज्यूलाई अगाडि आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई अगाडि आइदिनु होला कृपया। हामी तीनजना कविहरूलाई उहाँहरूको मायाको चिनो हस्तान्तरण गर्दैछौँ। कवि शिव त्रिपाठीज्यूलाई प्रशंसा पत्र र मायाको चिनो ग्रहणको निम्ति म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। हस्तान्तरणको लागि म तिलक पुन, त्यसै गरी यादव चन्द्र भुटेलज्यूलाई अनुरोध गर्न चाहन्छु। शिव त्रिपाठी। त्यसै गरी प्राज्ञ सरस्वती श्रेष्ठ सरज्यूलाई पनि म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी भर्खरै मात्रै हामीले चोरको कविता सुन्यौँ।
शङ्करमणि त्रिपाठी उहाँको उपनाम छन्दबढी म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद अतिथिज्यूहरूलाई। म यथास्थानमै आसन ग्रहणको निम्ति अनुरोध गर्दै अबलाई फेरि पनि म कवि कुमार तामाङलाई म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। आयोजकको तर्फबाट कविता बाहेक अरू बोल्न नपाउने आदेश जस्तो अनुरोध छ। तैपनि तपाईँहरूको 1 मिनट जति समय मैले चोर्न चाहेँ। यहाँनिर थोरै चलाखी गर्न चाहेँ। मैले जनजातिको छोरो, कविता वाचनमा त्यति अभ्यस्त छैन म, तसर्थ केही शब्दहरू मेरो जिब्रोबाट फटकारी नै मान्दैनन्। त्यही भएर यो कमजोरीको लाभ मात्रै लिएको हुँ, त्यसलाई मिलाएर बुझिदिनु हुन अनुरोध गर्दै म कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक भानु र मेरी आमाका सपनाहरू। अब कविता सुरु हुन्छ। भानुभक्त कति स्वार्थी निस्वार्थी थिए, अन्दाजसम्म छैन मलाई। भानुभक्त कति स्वार्थी निस्वार्थी थिए, अन्दाजसम्म छैन मलाई। तर म नजन्मिँदैको स्वार्थी हुँ, गर्भाशयको उकुस मुकुस भानुले पनि भोगे पक्कै। तर मैले मेरी आमाको मायालु कोखमा निकैचोटि लात्ती बजारेको छु। मेरो फुच्चे लात्तीको जवाफ लज्जा मिश्रित मुस्कानले दिइन् मेरी गर्भवती आमाले। हुर्की बढेर अक्षर एकताको अलौकिक यात्रामा निस्किए भानु। हुर्की बढेर अक्षर यात्राको अलौकिक यात्रामा निस्किए भानु। मौलिक संस्कार संस्कृतिको छरपष्ट थुङ्गाहरूलाई आफ्नो लेखनीको जादुई मोहनीमा एक एक गर्दै सङ्घाल्दै गए उनी। माता पिता अनि सिङ्गै समाजको अन्यायको पीडाको झोली भिरेर रम्गादेखि दरबारको दूरी नापे आफ्नै नाङ्गो पैतालाले। अभागी म भने आफ्नै छरपष्ट मन सम्हाल्न नसक्ने भएँ। दुःख बोक्ने कर्तव्यको कुरै नगरौँ। मेरी आमाको दुःख लुक्ने झोलीको ख्यालसम्म भएन मलाई। भानुले झैँ अर्ती दिने हैसियत बन्दै बनेन मेरो। दुर्भाग्य दिएको अर्ती लिने मगज पनि छैन मसँग। सुपुत्रको महान कर्म हेर्दै ब्रह्मानलमा नील नुनुअघि कति पुलकित भई होलिन् हाम्रा प्यारा स्रष्टा भानुकी माता। तर मेरी आमा प्रत्येक दिन आँखै अघि पोखी जाने अभागी सपनाहरू फाटेको मनको झोलीमा जम्मा गर्छिन्। नालायक म आफ्नै आमाका मूर्छित सपनाहरू गनेर बस्छु संवेगहीन दर्शक बनेर। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु भानु र मेरी आमाका सपनाहरूको शीर्षकमा यो कविताको लागि लमजुङबाट प्रतिनिधित्व गर्नुभएको थियो कुमार तामाङज्यूले। र स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु कास्की जिल्लाबाट प्रतिनिधित्व गर्दै आउनु भएको छ लक्ष्मी थापा। जिउँदै मर्याको भनी नाम कसको, जिउँदै मर्याको भनी नाम कसको, उद्यम बिना बित्दछ काल जसको। आदरणीय भानुलाई उहाँकै यी अमर शब्दहरूबाट हार्दिक श्रद्धा सुमन। उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक अभिवादन। यो मञ्च प्रदान गर्नुहुने गण्डकी प्रज्ञा प्रतिष्ठानप्रति हार्दिक आभार प्रकट गर्दै कवितालाई अगाडि बढाउने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ भला कुसारी भानुसँग। नेपाली भाषाका त्राण ए भानु, तिमीलाई हार्दिक अभिनन्दन। त्यता कुशलताको कामना खै के कोरौँ के बकौँ, हात काँपिरहेछ ओठ थरथराइरहेछ। यता त खै के कोरौँ के बकौँ, हात काँपिरहेछ ओठ थरथराइरहेछ। आफ्नै माटोमा आफ्नै भाषा बोले बापत
दण्डित कर्णधारको घाइते मुटुमा कति अट्छ राष्ट्रियता। आफ्नै माटोमा आफ्नै भाषा बोले बापत दण्डित कर्णधारको घाइते मनमुटुमा कति अट्छ राष्ट्रियता। निर्यात गरेर आमाको रगत रेमिट्यान्समा दाई हालिरहेकाहरू यो बुझ्दैनन् वा बुझ पचाइरहेछन्। रेमिट्यान्समा दाई हालिरहेकाहरू यो बुझ्दैनन् वा बुझ पचाइरहेछन्। आधुनिक शिक्षाको मुकुण्डभित्र भाषा र संस्कृतिको ज्वरो चपाइरहेछन्। ओडेर सर्लक्कै विदेशी खास्टो लाज ढाक्न तल्लीन हामीसँग। तिमी खै खबर पनि नगर है भानु। आफ्नोपनको सकिन्छ निदाएकालाई बिउताउन निदाएको अभिनय गर्नेहरूको जमातलाई जगजग्याउँदै खस्नेछन् छोरा नाति। यस्तै तितो भोगाइमा झुत्ती खेल्दै रोग काखी चापेर भोक सिरानी हालेर उगिरहेछ देश हो। रोग काखी चापेर भोक सिरानी हालेर उगिरहेछ देश। सम्भावनाको चुली टुलु नियालेर अभावको भुमरीमा छट्किनु कति शास्ति हुन्छ। सम्भावनाको चुली टुलु नियालेर अभावको भुमरीमा छट्किनु कति शास्ति हुन्छ। नसोध भानु भुलेर अग्ला महत्त्वाकांक्षा ढाकिएको आङ र भरिएको पेटसम्मको कविता लेख्ने रहर यसपालि पनि तुहिएको छ हो। भुलेर अग्ला महत्त्वाकांक्षा ढाकिएको आङ र भरिएको पेटसम्मको कविता लेख्ने रहर यसपालि पनि तुहिएको छ। तैपनि बिलाएको छैन चाँदीको घेरो बादलमा। अस्ताएको छैन हृदयको जुन। कसैको काँध नचढी कसैको पुच्छर नसमाई आफ्नै बलबुतामा उभिएर ल्याउला परिवर्तनको तुफान र फेरौँला देशको मुहार हो। ल्याउला परिवर्तनको तुफान र फेरौँला देशको मुहार। अनि कोरौँला उज्यालो कविता वाचन पनि गरौँला यसरी नै तिम्रै सम्झनामा भानु। आजलाई भने बिदा उही डर। धन्यवाद। मिठो प्रस्तुतिको लागि म कवि लक्ष्मी थापाप्रति आभार व्यक्त गर्न चाहन्छु। म स्टेजमा ढिला नगरिकन हार्दिक स्वागत गर्न चाहन्छु। पर्वतको प्रतिनिधित्व गर्दै आउनु भएको छ डाक्टर जगन्नाथ रेग्मी। वर्णानाम अर्थसङ्गानाम रसानाम छन्दसामपि मङ्गलानाम चकर्तारौ वन्दे वाणी विनायकौ। कार्यक्रममा समुपस्थित शिष्ट विशिष्ट महानुभावहरूमा हार्दिक अभिवादन गर्दछु। आज म र मेरो देश भन्ने कविता यहाँहरूलाई सुनाउँदैछु। अग्ला शिखरमा चढ्दा हुन्छु मै अग्लिएसरी, खोला छाङछाङ भई बग्दा हुन्छु मै पग्लिएसरी। जब पौरख सम्झन्छु पुर्खाको महिमामय, म धन्य धन्य पो रहेछु मनमा हुन्छ विस्मय। म धन्य धन्य पो रहेछु मनमा हुन्छ विस्मय। सुनौला अन्नका फाँट देख्छु तराईमा जब, अन्नपूर्णा भवानीको वर्षे झैँ लाग्छ वैभव। हरिया वनपाखाको देख्दा सौन्दर्यको छटा, मनमा उब्जँदै जान्छन् आश्चर्य र प्रसन्नता। मनमा उब्जँदै जान्छन् आश्चर्य र प्रसन्नता। जब उत्तरमा हेर्छु
जब उत्तरमा हेर्छु देख्छु उच्च हिमालय, आफ्नै गौरव सम्झन्छु म हुन्छु महिमामय। कोशी काली र कर्णाली कानैनेर सुसाउँछन्, कोशी काली र कर्णाली कानैनेर सुसाउँछन्। जोस जाँगरका छाल म भित्रै सल्बलाउँछन्, जोस जाँगरका छाल म भित्रै सल्बलाउँछन्। यिनै नयनमा घुम्छन्, यिनै नयनमा घुम्छन् पाखा पर्वत श्रृङ्खला। यतै बर्सिन्छ झैँ लाग्छ सृष्टि सौन्दर्यको कला। फैलिएकी धरा देख्छु, फैलिएकी धरा देख्छु जब यी पूर्व पश्चिम। भित्री हृदयले भन्छ रहेछु धन्य धन्यमा, भित्री हृदयले भन्छ रहेछु धन्य धन्यमा। आफ्नै संस्कृतिले पूर्ण, आफ्नै संस्कृतिले पूर्ण छन् विचित्र उपत्यका। कला वैभवले धन्य झन् सुन्दर अधित्यका। ज्ञान पीयूषका धारा, ज्ञान पीयूषका धारा यही नै कलकलाउँछन्। वन्य औषधका दिव्य सुगन्ध हरहराउँछन्, वन्य औषधका दिव्य सुगन्ध हरहराउँछन्। जब लुम्बिनीमा पुग्छु, जब लुम्बिनीमा पुग्छु सम्झन्छु धर्म देशना। म भित्रै उर्लदै जान्छन् दयाको मल भावना। जहाँ फेवार र राका, जहाँ फेवार र राका सौन्दर्य लहराउँछन्। मानव सृजनका शक्ति एक्कासी सरसराउँछन्, मानव सृजनका शक्ति एक्कासी सरसराउँछन्। सम्झन्छु वीरका गाथा, सम्झन्छु वीरका गाथा म आह्लादित बन्दछु। सारा संसार आफैले हाँके झैँ मक्ख पर्दछु। नौजवानहरू देख्छु, नौजवानहरू देख्छु शौर्य उत्साह छाउँछ। पक्का ढाडस पाए झैँ आत्मविश्वास जाग्दछ, पक्का ढाडस पाए झैँ आत्मविश्वास जाग्दछ। आफैमा देख्छु यो देश, आफैमा देख्छु यो देश भित्र होस् कि त बाहिर। मलाई लाग्छ यो देश आफ्नै प्राण बराबर। म हुँ यो देशको मेरो, म हुँ यो देशको मेरो, देश हो अरू के छ र। म भित्रै घोलिए जस्तो लाग्छ नेपाल सुन्दर, म भित्रै घोलिए जस्तो लाग्छ नेपाल सुन्दर। धन्यवाद, धन्यवाद। मिठो कविताको लागि डाक्टर जगन्नाथ रेग्मीप्रति म फेरि पनि स्टेजमा शिक्षा विकास निर्देशनालयका निर्देशक तिलक प्रसाद श्रीवाल सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्राज्ञ प्रकाश घिमिरेज्यूलाई पनि अगाडि आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। हामी तीनजना कविहरूलाई अब मायाको चिनो वितरण गर्न खोजिरहेका छौँ। लमजुङबाट प्रतित्व गरेर आज मिठो कविता हामीलाई सुनाउनु भयो कवि कुमार तामाङज्यूलाई म मायाको चिनो ग्रहणको निम्ति म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। कुमार तामाङ। त्यसैगरी कास्की जिल्लाको प्रतित्व गर्दै हामीलाई मिठो कविता सुनाउनु भएको थियो लक्ष्मी थापाज्यूलाई म मायाको चिनो ग्रहणको निम्ति हार्दिक स्वागत गर्न चाहन्छु। लक्ष्मी थापाज्यू। त्यसैगरी भर्खरै मात्रै हामीलाई मिठो कविता सुनाएर जानुभयो, पर्वतको प्रतित्व गर्नु भएको थियो उहाँले। डाक्टर जगन्नाथ रेग्मीज्यूलाई म मायाको चिनो ग्रहणको निम्ति हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म अतिथिज्यूहरूलाई। अबलाई पनि म स्टेजमा फेरि पनि कविताकै पालो। अब हामीसँग जम्मा 4वटा मात्रै कविता बाँकी छ। म स्याङ्जाबाट प्रतित्व गर्दै आउनु भएको छ सुदर्शन पौडेलज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्ते। गण्डकी प्रज्ञा प्रतिष्ठानलाई हार्दिक धन्यवाद। भानु जयन्तीको तपाईँहरू सबैलाई शुभकामना पनि।
आज म 2वटा छोटा कविताहरू वाचन गर्ने अनुमति माग्दछु। पहिलो कविताको शीर्षक छ सपना र विपना। कोठा सफा गर्दै गर्दा हराएका सपनाहरू बिस्तारा भरि भेटिए। कोठा सफा गर्दै गर्दा हराएका सपनाहरू बिस्तारा भरि भेटिए। छरिएका छिरलिएका आफ्नै ढाडले किचिएका सपनाहरू थिए अलपत्र यत्र तत्र बिस्तारा भरि। बिस्तारै सोहोरेर औँलाले मुठीभरि भरे मायाले र लगेर फाले सपनाहरू डस्टबिनमा। आखिर त्यसपछि भुइँ बढार्नु पनि त थियो। धन्यवाद। आज हामीहरू 208 वर्ष अगाडि जन्मिएका आदिकवि भानुभक्तको जन्म जयन्तीको कार्यक्रममा छौँ। जन्म जयन्तीलाई सेलिब्रेट गर्ने कार्यक्रममा छौँ। तर हामीले भोगिरहेको वर्तमान, हामीले बाँचिरहेको समय भने महामारीबाट ग्रसित छ। यो मृत्युको समय हो। त्यसैले आज यो स्टेजमा यो कविता वाचन गर्ने बेलामा एउटा विरोधाभास पनि सुनिन सक्छ। तर पनि म मेरो कविता तपाईँहरू सामु वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ समय र औँलाहरू। आयुको नेल कटरले समयको औँलाबाट काटेर लगेका नङ अझै छन् कतै सृष्टिको छातीमा। आयुको नेल कटरले समयको औँलाबाट काटेर लगेका नङ अझै छन् कतै सृष्टिको छातीमा। र सायद कुहिएर केहीले लिइसके माटोको नागरिकता। बढ्न पाएको भए केही सुन्तलाहरू छोडाउँदा हुन्, केही काँडाहरू टिप्दा हुन्, वा दौडदा हुन् केही चिलाइरहेका आङमा। तर काटिसकेपछि कसैले खोजेका छैनन् नङहरू। र फालिसकेपछि फेरि पलाएका छन् त्यहीँबाट अरू। सायद तिमी र म पनि केवल नेलकटर कुर्न अभिशप्त नङ्ग्राहरू हौ। धन्यवाद। मिठो कविताको लागि म कवि सुदर्शन पौडेलप्रति आभार व्यक्त गर्न चाहन्छु। गोर्खा जिल्लाको प्रतिनिधित्व गर्दै आउनु भएको छ कवि लोकनाथ पुडा सैनीज्यूलाई म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार गर्न चाहन्छु। अवसरको लागि प्रतिष्ठानप्रति आभार व्यक्त गर्न चाहन्छु। भाषाका माध्यमले एक सूत्रमा बाँधी गयौ तिमी, ए भानु तिम्रा ती गुण सम्झँदैछु आज यहाँ म पनि। घाँसीका प्रेरणाले रच्यौ कविता र बन्यौ आदि कवि। नेपाली जनमा सदा उदायो जसरी उदाउँछन् रवि। नेपाली जनमा सदा उदायो जसरी उदाउँछन् रवि। भानुप्रति यो सम्मान व्यक्त गर्दै म मेरो कविता वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ उही चक्र। तेर्सो ठाडो ओह्रालो छाङ्गा छुर भिर जोखिम युक्त भूबनोट हरेक वर्ष यहाँ वर्षात सँगै खोला पहिरो बाढी आउँछ र बगाउँछ गाउँ बस्ती। तेर्सो ठाडो ओह्रालो छाङ्गा छुर भिर जोखिम युक्त भूबनोट हरेक वर्ष वर्षात सँगै खोला पहिरो बाढी आउँछ र बगाउँछ गाउँ बस्ती। सरोकारवाला हिउँदभरि पहाड ताप्छ, पशु तुल्य उग्राउँछ, डकार छ। आर्थिक वर्षको अन्त्यसँगै झल्यास बिउजन छ र विकासे डोजर लिएर अन्धाधुन्द कुद्छ छचन्नाउँछ र धुली भक्कुन्न पार्छ रनवन र गाउँ बस्ती। पोहोर खनेको बाटोको डोब यसपाला कतै भेटिँदैनन् र पनि तिनको उपद्रवीले केवल त्रसित हुन्छन् मानव बस्ती। यद्यपि भ्याइ नभ्याइ पेश हुन्छन् र फर्स्योड हुन्छन् बिल भौचरहरू। उसै त पीडा त्यसैमाथि थपिन्छ महाभूकम्पको विपदा। हल्लन्छन् अङ्ग प्रत्यङ्ग, खलबलिन्छ जिमी, ढाँजा फाड्छ चिरा पर्छ। चरमा भेल पसेपछि फेरि सिनेत्तै बग्छन् बस्तीहरू। घटना पश्चात राहत बाँड्न छानबिनका लागि आयोग गठन गर्न हतारिन्छ ऊ। यद्यपि विज्ञहरू सुझाउँछन् सल्लाह दिन्छन् गइरहन्छ सङ्कट जोखिममा छन् गाउँ बस्ती। ओखती मुलो र स्थानान्तरणको विकल्प छैन। बुझाइन्छ
बुझिन्छन् प्रतिवेदनहरू, बाढ उठ्छ, वर्षा टर्छ, अर्को हिउँद सुरु हुन्छ, वास्ता गरिँदैन, भिल्कन्छन् विज्ञता मिल्काइन्छन् तिनका सुझावहरू, कार्यान्वयन र सुनवाई त केवल निजी सल्लाहकार सचिवालयका भाइ भतिजा साला साली फुपा सम्धीहरूका खुराफात। अनि यो सब तमासा हेर्न विवश ती गाउँ बस्तीमा फेरि दोहोरिन्छ उही चक्र। वर्षात हुन्छ, काल जय आँधी मुस्लो मडारिन्छ र सिनित्तै पारेर सदाका लागि त्यहीँ छ्वाम्म पुरिदिन्छ र निमेषभरमै उजाड बगर र श्मशानमा परिणत हुन्छ मानव बस्तीहरू। श्मशानमा परिणत हुन्छ मानव बस्तीहरू। हस्, धन्यवाद। धन्यवाद मिठो कविताको लागि। म फेरि पनि स्टेजमा कवि दुर्गा शाह बाबा र कवि लक्ष्मण गौतम हिमालीज्यूलाई अगाडि आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। अहिलेलाई भने म स्टेजमा मायाको चिनो ग्रहणको निमित्त स्याङ्जाबाट प्रतित्व गर्दै आउनुभएको थियो कवि सुदर्शन पौडेलज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी म मायाको चिनो ग्रहणको लागि भर्खरै मात्रै हामीले मिठो कविता सुन्यौँ, गोर्खाबाट प्रतित्व भएको थियो त्यो कविता। म कवि लोकनाथ पुरासैनी सरलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु कवि दुर्गा शाह बाबा र कवि लक्ष्मण गौतम प्रति। र अब भने फेरि पनि कविताको लागि म स्टेजमा तनहुबाट प्रतित्व गरेर आउनु भएको छ अम्बिका प्रसाद भट्टराईज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानु भक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटी केही छन्, जे धन र चिज बिज छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हौ मकन बस्नु नराखी कीर्ति। नमस्कार। भानुभक्त आचार्यका यिनै पङ्क्तिद्वारा भानुभक्तप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। सभापति लगायत सम्पूर्ण विद्वज्जनहरू, आज भानु जयन्ती। हिजो अस्ति र आज बिहान पनि पानीमा भिजेको हुनाले मेरो अलिकति स्वास्थ्य राम्रो छैन। आज भर्खरै कोभिडबाट पनि निक्लिएको, त्यही भएर कस्तो हुन्छ, मैले भानुको लागि भानु बनी आउनु भन्ने कविता वाचन गर्दैछु। भाषा शून्य थियो कुनै समयमा, भानु तिमी जन्मियौ। नेपाली जनले सुशील हिँड्ने ती काव्य अर्थी दियौ। घाँसी कोली प्रेरणा जुन दियौ, प्यारा बन्यौ रामका। यही हो पुण्यभूमि पवित्र तनहुँ, रम्घा चुदी गामका। तोरानी बनकै बुनेर लहरा, शोभा बनेका घर। तिम्रो ज्ञान अपार त्यो मुलुकले उचा गरेको शिर। ए हाम्रा युगका नवोदित कवि, मुस्कान फैलाउनु। तिम्रो त्यो तनहुँ चिनाउन अझै भाषा लिआउनु। तिम्रो त्यो तनहुँ चिनाउन अझै भाषा लिआउनु। खोलाको अब नाम छैन कुन हो, पानी नभई बागमती। सुन्नै मूर्ति बनी मन्दिर रहे, मान्छे बन्यो दुर्मति। तिम्रो कान्तिपुरी कुडा कुकुडले
दुर्गन्ध सारा रह्यो। यी हाम्रा पशुका पति पशुपति साँची बसे झैँ भयो। फुल्दैनन् अब फुल बारी भरि नै हाँगा सुकी रुखका। बाँच्दैनन् जलहाँस पोखरी उँभो बाँकी रहे भ्यागुता। कहीँ छन् भेल अनन्य बारीहरूले खस्दै गरेका गरा। कहीँ छन् घाम खडेरीले दिनदिनै ओइलाउँदै पोथरा। कहीँ छन् घाम खडेरीले दिनदिनै ओइलाउँदै पोथरा। लेखिन्नन् अब खै सुकाव्य कविता साहित्य बाँझो रह्यो। पहिलेको अमरावती कुन थियो खोज्नै नपर्ने भयो। भाषा भाषी नगोरसा तलतिरै पक्रेर बिउझाउनु। बत्ती हौ यस धरतीका तिमी अझै भानु बनिआउनु। भाषा भाषी नगोरसा तलतिरै पक्रेर बिउझाउनु। बत्ती हौ यस धरतीका तिमी अझै भानु बनिआउनु। तिम्रो काव्य कला नपाई धरती भोकिर नाङ्गी जसो। यो सन्देश त्यहाँ पुर्याउन कुनै छैनन् कि घाँसी कसो। भोटो पैरी कछाड बारी पटुकी टोपी भिरियाउनु। नेपाली जनको प्यार दिलको सन्देश फैलाउनु। बत्ती हौ यस धरतीका तिमी अझै भानु बनिआउनु। भाषा भाषी नगोरसा तिलतिरै पक्रेर बिउझाउनु। बत्ती हौ यस धरतीका तिमी अझै भानु बनिआउनु। धन्यवाद। जय भाषा जय भानु। धन्यवाद मिठो कविताको लागि। स्याङ्जाबाट प्रत्युत्तर गर्दै आउनु भएको छ कवि डाक्टर नारायण प्रसाद अधिकारीज्यूलाई म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। बिन्ती दिठा बिचारी सीतमा कति गरौँ। सुप्रहन्छन् नबोली बोल्छन् ता ख्याल गर्या झैँ। अनि पछि दिन दिन भन्दछन् भोलि भोलि। कि त शक्ति नभन्नु कि त छिनिदिनु क्या न भन्छन् यी भोलि। भोलि भोलि हुँदैमा सब घर बितिगो बक्सियो साध झोली। आदिकवि भानुभक्तको यसै आफ्नो जन्म जयन्तीको अवसरमा आदिकवि भानुभक्तलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। आजको यस भव्य कार्यक्रम गण्डकी प्रज्ञा प्रतिष्ठान यसका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आभार व्यक्त गर्दै आजको यस कार्यक्रममा उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिनन्दन गर्दै आदिकवि भानुभक्तको सम्झनामा मैले पनि आफ्नो आदि कविता सुनाउन खोजिरहेको छु। आजभन्दा 35 वर्ष अगाडि पोखरामा आएर लेखेको पहिलो कविता म आज यहाँलाई प्रस्तुत गर्दैछु। शीर्षक छ पोखरा। पहिलोपटक पोखरा आउँदा लेखेको कविता हो। आदि कविता भने मैले। फेवा रूपा टिला पिला सधैँ लाग्छ पौरी रहँ झैँ। फेवा रूपा टिला पिला सधैँ लाग्छ पौरी रहँ झैँ। कास्की काहुँ तल बगरमा लाग्छ दौडी रहँ झैँ। सेती सेती गुनुगुनु यहीँ दिव्य भाका सुशेल छिन्। विन्ध्या देवी अचलगिरीका काखमा ध्यान गर्छिन्। विन्ध्या देवी अचलगिरीका काखमा ध्यान गर्छिन्। आऊ एकै छिन प्रकृतिका काखमा सास फेर्न। सेती लुक्ने सुरुङहरू ढाँड डन्डु रहेर्न। धरती छेड्ने पर्खर झरना बोल्छ पाताल छाँगो। झिक्छन् जिब्रो कतिपय चमत्कार देख्दा यहाँको। झिक्छन् जिब्रो कतिपय चमत्कार देख्दा यहाँको। तिम्रै हिस्सीसँग खिलिखिली पोखरा हाँसिदिन्छ। हेरी तिम्रा अभिनव कला पोखरा नाचिदिन्छ। कालो मैलो हृदय पनि यही पोखला धोइदिन्छ।
देखे तिम्रो मलिन मुडा पोखरा रोइदिन्छ तिम्रै लागि अविरल माया प्रीति गाँसिरहेछ माया लाग्दो अति रहरिलो रूप साँचिरहेछ छाती भित्रै प्रणय सरिता भावकी गण्डकी छ तिम्रा लागि युग युगभरि सम्झना बन्दकी छ डाँडा काँडा रनवन घुमी तालमा हेर ऐना डाँडा काँडा रनवन घुमी तालमा हेर ऐना माछा पुच्छ्रेसँग गर कुरा छेकने कोही छैन घुम्टो फाली कनकिरणमा चन्द्रमा ओर्लिँदा छन् घुम्टो फाली कनकिरणमा चन्द्रमा ओर्लिँदा छन् जादु हो कि गगन धरती तालमा घोलिँदा छन् जादु हो कि गगन धरती तालमा घोलिँदा छन् रोए जस्ता बनचुलीहरू तालका छालमाथि हाँसे जस्ता हिमचुलीहरू छालका भालमाथि रुने हाँस्ने जब सँगसँगै पोखरा आउनेछन् आफू जस्तै हृदयसँगै पोखरा पाउनेछन् हेर्दा हेर्दै दिन बिति गयो त्यो सराङकोटबाट हेर्दा हेर्दै दिन बिति गयो त्यो सराङकोटबाट झर्दा झर्दै रिमझिम भयो कोटका गोठबाट जति हेर्यो मन नभरिने लेक बेसी हिमाल जति हेर्यो मन नभरिने लेक बेसी हिमाल भन्छन् सानो तर छ सँगियो पोखरा यो विशाल भन्छन् सानो तर छ सँगियो पोखरा यो विशाल धन्यवाद डाक्टर नारायण प्रसाद अधिकारी सरलाई यो मिठो कविताको लागि सबै कविहरू हामीले उहाँहरूको सिर्जना सुन्ने अवसर पायौँ र अहिलेलाई भने म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु आजका विशेष अतिथिद्वय प्राध्यापक डाक्टर रविलाल अधिकारी त्यसै गरी बिम्ब कवि प्राज्ञ रमण श्रेष्ठज्यू यहाँहरूको हातबाट हामी कविज्यूहरूलाई मायाको चिनो हस्तान्तरण गर्दैछौँ म मायाको चिनो ग्रहणको लागि तनहुबाट प्रतिनिधित्व गरेर आउनुभएका कवि अम्बिका प्रसाद भट्टराईज्यूलाई मायाको चिनो ग्रहणको निम्ति हार्दिक स्वागत गर्न चाहन्छु त्यसै गरी मायाको चिनो ग्रहणको लागि डाक्टर नारायण प्रसाद अधिकारीज्यूलाई म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु म अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यथास्थानमा आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु र स्टेजमा म कुलपतिज्यू र उपकुलपतिज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु कुलपतिज्यू त्यसै गरी उपकुलपतिज्यूलाई म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु हामी आजका प्रमुख अतिथि आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइपुग्नु भएको छ उहाँलाई हामी सानो मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ म कुलपतिज्यू र उपकुलपतिज्यूलाई मायाको चिनो हस्तान्तरणको निम्ति अनुरोध गर्न चाहन्छु र ग्रहणको लागि कवि गीतकार संस्कृतिकर्मी तीर्थ श्रेष्ठज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु त्यसै गरी उपकुलपतिज्यूलाई पनि हामीले सानो डायरी मायाको चिनो स्वरूप हस्तान्तरण गर्दैछौँ म हस्तान्तरणको निम्ति अनुरोध गर्न चाहन्छु धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म कुलपति उपकुलपतिज्यूलाई ग्रहणको लागि प्रमुख अतिथिज्यूलाई आभार व्यक्त गर्दै अब छोटो मिठो भनाइको निमित्त आजको यस 208औं भानु जयन्तीका यो धुनमा कविता कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व कवि गीतकार संस्कृतिकर्मी तीर्थ श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कार्यक्रमका सभापति तथा गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू मञ्चासीन सम्पूर्ण आदरणीय महानुभावहरू आज विशेष रूपले कविता पाठ गर्नुहुने कविज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण साथीहरू
सबभन्दा पहिले आदिकवि भानुभक्त आचार्यका प्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। भानुभक्तका विषयमा मलाई लाग्छ हामी सबै पूर्ण रूपले नभए पनि धेरै थोरै सबै जानकार छौँ। भानुभक्त कहिले जन्मनुभयो, उहाँको आमाको नाम के हो, बाको नाम के हो, बाजेको नाम के हो भन्ने विषयमा नजाउँ। मलाई लाग्छ भानुभक्त बाँचेको युग र अहिलेको समयका बिचमा तुलना गर्न आवश्यक छ। भानुभक्त बाँच्दा भण्डारखाल पर्व पनि भएको थियो, खोत पर्व पनि भएको थियो। तर भानुका कवितामा भण्डारखाल पर्वको त्यो रक्तपात र कोट पर्वको त्यो अत्यन्त डरलाग्दो हिंसा प्रतिबिम्बित भएन। भानुभक्तलाई लान्छना लगाउन सकिने थुप्रै ठाउँहरू छ। बधु शिक्षा लेखेर महिलाहरू हाँस्न नहुने कुरा लेख्ने भानुभक्त बदमासै हुन् भनेर नाडी ठेल्न पनि सकिन्छ। भानुभक्तका विषयमा हामीले धेरैचोटि आरोपित गर्ने कोसिस गर्यौँ। भानुभक्तले गरेको योगदानको कसीमा भन्दा पनि भानुभक्तले नगरेको कामहरूका विषयमा त्यो बाटोबाट घिच्याउने र तल लछार्ने पछार्ने कोसिसहरू नेपाली साहित्यमा नभएका होइनन्। तर एउटा चिज मान्नै पर्छ, तपाईँ झिङ्गा हो भने फोहोर खोज्नुहुन्छ, तपाईँ मौजिक हो भने सुगन्ध खोज्नुहुन्छ। तपाईँले खोज्दै के? दुनियाँमा एउटै व्यक्तिले सारा चिज दिन सक्दैन। जे असल दिएको छ तपाईँसँग त्यो गुणग्राहिता छ भने तपाईँ त्यो टिप्नुहुन्छ। होइन, तपाईँ घृणामा रमाउनुहुन्छ, तपाईँ द्वेषमा आफ्नो उचाइ अग्लिएको भन्ठान्नुहुन्छ भने त्यो बाटो हिँड्नुहुन्छ। अन्ततः तपाईँ जसलाई ओह्राल्न खोज्नुहुन्छ त्यो सँगै तल झन् तल ओह्लिँदै जानुहुन्छ। त्यसकारण यो युगमा जसले जे दियो त्यसलाई सम्मानपूर्वक ग्रहण गर्ने युग हो। त्यसले त्यो दिन सकेन, त्यो किन दिएन भनेर प्रश्न उठाउने स्वाभाविक ढङ्गले मानवीय होइन भन्ने म ठान्दछु। त्यसकारण भानुभक्तले जे दिएका छन् त्यो अत्यन्त महत्त्वपूर्ण छ। भानुभक्तले त्यो कहाली लाग्दो समय हामी पनि डराएका थियौँ। जब मुलुकमा द्वन्द्व थियो, जब मुलुकमा हिंसा थियो, कतिजना मान्छेले बाहिर निस्केर आँटेर द्वन्द्व र हिंसाका विरुद्धमा उभिने साहस गरेका थिए भनेर गणना गर्ने हो। भन्ने हो भने हामी कोही पनि त्यो द्वन्द्व र हिंसाका विरुद्धमा शक्तिशाल चाहिँ उभिने साहस गर्ने मान्छेहरू छैनौँ। त्यस कारण भानुभक्तले पनि त्यो बेलामा त्यो गर्न सकेनन् होलान्। भानुभक्तले जे गर्न सकेका थिए त्यो चाहिँ हाम्रा निम्ति महान। अहिले हामी भाषाका कुरा गरिरहेछौँ। नेपाली भाषा कुनै पनि कारणले होस्, भानुभक्तले रामायण लेखेका कारणले होस्, रामायण हिन्दूहरूको अत्यन्त श्रद्धापूर्ण कृति भएका कारणले होस्, आम नेपालीलाई जोड्नका निम्ति रामायणका माध्यमबाट नेपाली भाषा सबै नेपालीहरूका माझमा जनसम्पर्कको भाषा बनेको सत्य हामीले इन्कार गर्न सक्दैनौँ। म नेवारको छोरो हुँ, मेरो मातृभाषा नेपाली होइन। तर पनि म के विश्वास गर्छु भन्दा मेरो मातृभाषाले भन्दा पनि नेपाली भाषाले गर्दा म आम नेपालीसँग जोडिन सक्छु। मैले नेवार भाषा अहिले सूर्य खड्का विकासीसँग बोल्न थालेँ भने सूर्य खड्का विकासीले मलाई बुझ्नुहुन्न। त्यसकारण जुनसुकै कारणले होस् त्यो सामर्थ्य नेपाली भाषाले ग्रहण गरेको छ र त्यो सामर्थ्य ग्रहण गर्नमा भानुभक्तको जतिको योगदान अरू कसैको छैन भन्ने कुरामा यो अतिशयोक्ति ठहर्न सक्दैन। त्यहाँदेखि भानुभक्तलाई सोध्दा भाषालाई सोचौँ, भानुभक्तलाई सोध्दा भक्तिलाई सोचौँ, भानुभक्तलाई सोध्दा त्यो कालखण्डमा अलिकता साहस गरेका थिए। त्यो कालखण्डमा भएको विकृति र विसङ्गतिका विरुद्धमा व्यङ्गका माध्यमबाट आफूलाई अभिव्यक्त गर्ने साहस भानुभक्तले गरेका थिए। त्यसकारण भानुभक्त आदि कवि मात्र होइन, आदि व्यङ्ग कवि पनि हुन्। 3-4 वटै व्यङ्ग कविता किन नहोस्, त्यो जुन सामर्थ्यले भरिपूर्ण छ त्यस्ता व्यङ्ग कविता
अचेल पनि अत्यन्त कम लेखिएका छन्। त्यो हुनाले भानुभक्तको महानतालाई त्यस ढङ्गले बुझ्नु आवश्यक छ। भानुभक्तलाई बुझ्दा म व्यक्तिगत रूपले राष्ट्रियताका अर्थमा पनि बुझ्छु। एउटा मुलुक बन्नका निमित्त भूगोल पर्याप्त हुँदैन, एउटा मुलुक बन्नका निम्ति राज्य वा सरकार पर्याप्त हुँदैन, एउटा मुलुक बन्नका निम्ति त्यहाँका जनता मात्र पर्याप्त हुँदैनन्। एउटा मुलुक बन्नका निम्ति भाषाले बाँधेर सग्लो भएको भावना आवश्यक छ। त्यो भावना बनाउने काममा भानुभक्तको योगदान। आज हामी सोचौँ 208 वर्ष भानुभक्त जन्मिएको 208 वर्षपछि नेपाली राष्ट्रियता कहाँ पुगेको छ? नेपाली राष्ट्रियता साँच्चै बलियो भएको छ? झन्डै 7 दशकको हाम्रो राजनीतिक अभ्यासमा हामीले हाम्रो राष्ट्रियतालाई बलियो बनाएका छौँ, सुदृढ बनाएका छौँ। हामीले आफूलाई सार्वभौम सत्ता सम्पन्न जनताका रूपमा देख्न सक्ने अवस्थामा पुगेका छौँ। यो प्रश्न सोध्दै जाँदा लाग्ला भाषा र साहित्यको बेलामा राजनीतिको कुरा किन? राजनीति र भाषा साहित्य जोडिएका छन्, घुलमिल भएका छन्। हामी अधिकांशको कमजोरी छ, हामी राजनीतिक दलका जुलुसहरूमा आफ्ना मलामीहरू गए जस्तो गरिरहन्छौँ। उनका कार्यक्रममा हामी उनका भाट र दलाल जस्तो भएर कविता र गीत पाठ गरिरहेका हुन्छौँ र उनलाई हाम्रो कविता वाचनमा प्रमुख अतिथि बनाएर बोलाएर उनलाई सम्मान गरिरहँदा हामीलाई आफैका प्रति अन्याय गरेको अनुभूत हुँदैन। कतिवटा राजनीतिक दलको सभामा कतिजना कवि लेखकलाई, कतिजना कलाकारलाई, कतिजना सङ्गीतकारलाई लगेर उभ्याएर सम्मान गरेको छ, हिसाब गर्नुहोस् त। तर प्रत्येक सङ्गीतकारलाई सम्मान गर्ने बेलामा सङ्गीतको नजानेको राजनीतिक नेतालाई ल्याएर हामी उभ्याउँछौँ र तिनले लगाइदिएको मालामा हाम्रो योगदानको मूल्याङ्कन भएको अनुभूति गर्छौँ। यो अपराध हामीले आफैमाथि गरेको अपराध हो। जुन दिनसम्म स्रष्टाहरूले यो अपराध गरिरहनेछन् त्यो दिनसम्म स्रष्टाहरूको स्वत्व बद्दैन। सत्ता सबैका हुन्छन्, राजनीति गर्नेहरूका आफ्ना सत्ता छन्, प्रशासन चलाउनेहरूको आफ्नो सत्ता छ, प्राध्यापन गर्नेहरूको आफ्नो सत्ता होला, लेखकहरूको लेखकीय सत्ता छ, सङ्गीतकारहरूको साङ्गीतिक सत्ता छ, कलाकारहरूको कलाकारिताको सत्ता छ। त्यो सत्ताको सत्व जोगाउने काम स्रष्टाहरूले गर्ने हो, अर्काले गर्दा हुँदैन। अहिले म यहाँहरूसँग लामो समय लिन चाहन्न, निवेदन गर्न चाहन्छु। हामी अत्यन्त कमजोर भइसक्यौँ, हामी अत्यन्त डरलाग्दो सङ्कटमा परिसक्यौँ। त्यो डरलाग्दो सङ्कटमा पर्नुका पछाडि राजनीतिक खिचातानी मात्र होइन, हामीले आफ्नो जीवनशैलीमा ल्याएको परिवर्तन पनि हो। धेरै साथीहरू हामीहरू धेरै आफ्नो छिमेकी मुलुक भारततिर औँलो ठड्याउँदै भन्छौँ भारतीय विस्तारवाद, मुर्दाबाद। तर हामीलाई सबैभन्दा मनपर्ने उनकै धारावाहिकहरू छन्। एउटा एपिसोड छोड्यो भने चित्त दुख्ने हाम्रो मति छ। उनकै जस्तो लुगा लगाएर हाम्रा बेहुला बेहुली सजिउन् भन्ने हाम्रो कामना छ। उनकै जस्तो सङ्गीतको कार्यक्रम होस्, उनकै जस्तो मेहन्दीको रस्म होस्, उनकै जस्तो हल्दी रस्म होस् र उनकै पण्डित महाराजलाई ल्याएर यहाँ प्रवचन गराउन पाए हुन्थ्यो, उनकै पास्टरलाई बोलाएर यहाँ चर्चमा भाषण गर्न दिन पाए हुन्थ्यो भन्ने आकाङ्क्षा पाल्ने हामीहरूले यो मुलुकको राष्ट्रियतालाई कमजोर बनाएका छौँ। एउटा भारतीय अभिनेता मर्दा फेसबुकको वालभरि हामी संवेदना प्रकट गर्छौँ, तर एउटा गन्धर्व बितेको सूचना फेसबुकको वालसम्म पुग्दैन अनि हामी राष्ट्रियताको कालत गर्छौँ। एउटा कवि भोक्कै मरेको वा एउटा कविले उपचार नपाएर छटपटिएको कुरा कुनै सामाजिक सञ्जालमा मुख्य समाचार भनेर आउँदैन। र हामी एउटा भारतीय कवि बित्यो भने
त्यो सामाजिक सञ्जालमा यति धेरै समवेदना आउँछ अनि हामी भन्छौँ राष्ट्रियता कमजोर भयो। राष्ट्रियता कमजोर गराउने तत्त्वहरूमध्ये तपाईँ हामी पनि हौँ। हाम्रा कारणले पनि राष्ट्रियता कमजोर भएको छ। मैले राष्ट्रियतासँग भानुलाई यस अर्थमा जोडे कि हाम्रा पनि केही मौलिकता छन्, हाम्रा पनि हामी हुनुको केही पहिचानहरू छन्। तिनलाई जीवन्त नबनाएसम्म हामीले मेरो मातृभाषा बच्नुपर्छ भन्ने नाममा मेरो राष्ट्रिय भाषालाई कमजोर बनाउने खेलमा सामेल भएसम्म, जात जातिका नाममा राष्ट्रिय गौरवलाई कमजोर बनाउने खेलमा जानी नजानी अल्झिँदासम्म मुलुकको राष्ट्रियता बढ्दैन। आज अमेरिकाको डिबी चिट्ठा पर्यो भने, तपाईँको सन्तानलाई डिबी चिट्ठा पर्यो भने तपाईँ घरमा खुसियाली मनाउनुहुन्छ। अस्ट्रेलियामा कसैले पिआर पायो तपाईँको आफन्तले भने तपाईँ गदगद बन्नुहुन्छ। केही नभए पनि नातिनी जन्मने बेलामा चाहिँ त्यहाँ बडो एक न एक दिन बोलाउने छन्, म पनि अस्ट्रेलिया घुम्न पाउनेछु। हामी यो सोचमा बाँचेका छौँ र हामीले आफ्नो राष्ट्रियतालाई कमजोर बनाएका छौँ। आज भानु जयन्तीको दिन राष्ट्रियतालाई सुदृढ र राष्ट्रियतालाई मजबुत बनाउन योगदान दिने एउटा महान स्रष्टाको जन्मका दिन मैले यहाँ सबैसँग र सबैभन्दा बढी आफैसँग पनि हाम्रो राष्ट्रियता मजबुत बनाउनका निम्ति हामीले आफ्नो पहिचानलाई मजबुत बनाऊँ, यो माटोको सुगन्धलाई मजबुत बनाऊँ भन्ने आग्रहका साथ आज अत्यन्त सुन्दर कविताहरू सुन्न पाइयो। वाचन कला पनि त्यति नै आनन्ददायक थियो। तपाईँ सम्पूर्ण कविहरू जसले आज यो माहौललाई अविस्मरणीय बनाउनु भयो, तपाईँका प्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र गण्डकी प्रज्ञा प्रतिष्ठानको यो भानु जयन्तीको कार्यक्रममा प्रमुख आमन्त्रितका रूपमा उपस्थित हुने मलाई अवसर प्रदान गरेकोमा गण्डकी प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपति लगायत सम्पूर्ण प्राज्ञ परिषद प्राज्ञ सभा सदस्यहरूका प्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र भानुका प्रति पुनः हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन्छु। धन्यवाद। मिठो बनाइको लागि म प्रमुख अतिथिज्यूलाई आभार व्यक्त गर्न चाहन्छु। अब हामी अन्ततर्फ छौँ। पहिला एउटा धुन सुन्नेछौँ। यसै बिचमा हामी गण्डकी प्रज्ञा प्रतिष्ठानको तर्फबाट एकवटा मायाको चिनो दुईजना हाम्रा मित्रहरूलाई हामी हस्तान्तरण गर्दैछौँ कि हामी स्थापना भएर हामी यो हलमा आइसके पछाडि हाम्रा थुप्रै लक्ष्य र उद्देश्यहरू प्राप्तिका निमित्त हामी यसो गर्दैछौँ उसो गर्दैछौँ भनेर जानकारी गराउनको निमित्त एउटा त्यो भूमिका निर्वाह गर्नुहुने हाम्रा अनन्य मित्र द्वय असफल गौतम र सन्तोष बस्यालज्यूलाई म अघिल्लो यो स्टेजमा आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। म उपकुलपतिज्यूलाई उहाँहरूलाई एकवटा मायाको चिनो हस्तान्तरण गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। आजका हाम्रा म्युजिसियनहरू जसले हामीलाई यति मिठो धुन दिएर निकै आनन्दित बनाउनु भएको छ। म्युजिसियनहरूलाई अर्को शब्दमा भन्दा पर्दा पछाडिका महानायक भनेर पनि चिन्न सकिन्छ। आज हामी पर्दा पछाडिका नायकहरूलाई पनि उहाँहरूको सम्मानमा एकवटा प्रशंसा पत्र हस्तान्तरण गर्दैछौँ। म उपकुलपतिज्यूलाई हस्तान्तरणको निम्ति अनुरोध गर्न चाहन्छु र ग्रहणको लागि सारङ्गीमा हुनुहुन्छ रोशन गुरुङ। म रोशन गुरुङलाई हार्दिक स्वागत गर्न चाहन्छु। रोशनजी हार्दिक स्वागत छ। त्यसै गरी मादलमा
युमेन गुरुङ हुनुहुन्थ्यो, त्यसै गरी बाँसुरीमा अमर राणा हुनुहुन्थ्यो। यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। महान वैज्ञानिक थोमस अल्भा एडिसनले अँध्यारोलाई उज्यालो बनाउनको निमित्त बल्बको निर्माण गर्थेनन् भने आज हामी उज्यालो संसार देख्न सक्थेनौँ। 979 पटक असफलता हुँदा पनि उनी कहिले हार खाएनन् र अन्तिममा उनी सफल भए। तिनै महान वैज्ञानिक थोमस अल्भा एडिसन सानै उमेरमा सन्की भनेको आधारमा उनी स्कुलबाट निष्कासित भएका थिए। आज दुनियाँको मुखमा थोमस अल्भा एडिसन हामी सुन्न सक्छौँ। अर्को व्यक्तित्व कर्नल स्यान्डल्स, जो KFC का मालिक हुनुहुन्छ। सानै 5 वर्षमा उसको बुवा बितिसके पछाडि 7 वर्षको उमेरमा स्यान्डल्सले सबै परिकारहरू पकाउन जानिसकेका थिए। उनीहरूले रोजगारको सन्दर्भमा रेलमा जागिर खाए, रेलको डिब्बामा उनी कन्डक्टर भए, त्यहाँबाट उसलाई जागिरबाट निकालियो। त्यही सन्दर्भमा श्रीमतीले पनि उनलाई छाडिन्। 1000 वटा रेस्टुरेन्टमा KFC को प्रस्ताव लिएर जाँदा कुनै पनि रेस्टुरेन्टले प्रस्ताव स्वीकार गरेन। अन्तिममा 62 वर्षको उमेरमा तिनै स्यान्डल्सले आफ्नै मेहनतमा KFC स्थापित गरे र आज 118 वटा देशमा KFC को शाखा छ र स्यान्डल्स सबैको निम्ति प्रेरणाको स्रोत बनेका छन्। हामी पनि निरन्तर असफलताबाट सफलता प्राप्त गर्दै आइरहेका छौँ। एउटा कुरा निकै खुसी लाग्छ, 7 वटा प्रदेशमध्ये हामी सबैको त्यो सहकार्यको आधारमा, बलको आधारमा, सबैको प्रेरणाको आधारमा हामीले एकाडेमी गठन गर्न सफल भयौँ। गण्डकी प्रदेशमा मात्रै होइन, सबैभन्दा ठुलो महानगर पोखरा महानगरमा पनि हामीले एकाडेमी गठन गर्न सफल भयौँ। यो स्थापित हुनु मात्रै ठुलो कुरा होइन, यसले गति लिन्छ कि लिँदैन, यसले आफ्नो उद्देश्य प्राप्त गर्न सक्छ कि सक्दैन, हाम्रो भावनाको प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन, यस्ता यावत प्रश्नहरू उब्जिरहँदा आज हामीले हाम्रा दिग्गज स्रष्टाहरूलाई साक्षी राखेर म आग्रह गर्न चाहन्छु। तपाईँहरूको साथ सहयोग र सल्लाहमै हामी यात्रा गर्न चाहन्छौँ, दौडिन चाहन्छौँ, अहिले बामे सर्दैछौँ, उठेर भाग्न चाहन्छौँ र लक्ष्य प्राप्ति गर्न चाहन्छौँ। यो कुरा यहाँहरूसँग मैले अपेक्षा गर्दै यो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो। यहाँहरू सबैलाई सहृदय आभार व्यक्त गर्दै म आफ्ना भनाइसहित एउटा कविताका साथमा आजको कार्यक्रम समापन गरिदिनको निमित्त गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय श्री सूर्य खड्का विखर्जीज्यूलाई अनुरोध गर्दै म पनि तपाईँहरूबाट बिदा चाहन्छु। नमस्कार। गण्डकी प्रज्ञा प्रतिष्ठानद्वारा 108औं भानु जयन्तीको सन्दर्भमा आयोजित यस धुनमा कविता कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, प्रतिष्ठानका उपकुलपतिज्यू, सदस्य सचिव मन कुमारजी, अन्य अतिथिजी, परिषदका साथीहरू, प्राज्ञ सभाका साथीहरू, कवि कलाकार तथा उपस्थित सङ्घ संस्थाका प्रतिनिधि एवं पत्रकारहरू, सर्वप्रथम नेपाली भाषालाई सरल शुद्ध तुल्याई, नेपाली भाषालाई समृद्ध बनाई, भाषाका माध्यमबाट नेपालको एकीकरण गर्ने हाम्रा राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्तीको सन्दर्भमा भानुप्रति हार्दिक श्रद्धासुमन प्रकट गर्दछु। हामीलाई थाहा छ गण्डकी प्रदेश साहित्यको प्रदेश हो, प्रतिभै प्रतिभा भएको प्रदेश हो। यस प्रदेशमा थुप्रै प्रतिभाको
योगदान छ। तीमध्ये तनहुँका आदिकवि भानुभक्त आचार्यको ठुलो योगदान छ। जुन बेला नेपाली भाषा व्याकरण गर्वमा थियो, त्यो बेला पहाडबाट कुलो खनेर सिँचाइ गर्नु जस्तो अप्ठ्यारो स्थितिमा भानुभक्तले त्यो साहित्यको पहरो फोरेर कुलो निर्माण गरी साहित्यको खेतमा जुन सिँचाइ गर्नको लागि कठिन कार्य गर्नुभयो र हामीलाई रामायण जस्तो एउटा महाकाव्य दिनुभयो। यस आधारमा हामी उहाँलाई हाम्रा आदिकवि तथा जातीय कविको उपाधि दिन र विशिष्ट कवि भन्न हिचकिचाउनु हुँदैन जस्तो मलाई लाग्छ। उनले संस्कृतमा लेखिएको रामायणलाई नेपाली भाषामा अनुवाद गरेर, अनुवाद मात्र गरेनन्, मौलिक रूपमा नेपाली भाषाको जुन जरो गाडे, उनले यति मात्रै गरेनन्, नेपालीमा फुटकर कविता बाहेक प्रश्नोत्तरी, भक्तमाला, वधु शिक्षा र रामगीता जस्ता काव्यको सिर्जना गरे। हुन त आज हामी देवकोटाले भने चाहिँ भानुभक्तलाई पढेर हामी भानुभक्तलाई बिर्सन्छौँ, हामी भानुभक्तको कुरा पढ्छौँ तर उनीहरूलाई बिर्सन्छौँ र विश्राम दिन्छौँ। आजको मार्क्सवादी चस्मा लगाएर उनलाई पुरातनवादी भनेर दोष पनि लगाउँछौँ, तर उनको वधु शिक्षाको प्रस्तुत श्लोकको पहिलो पङ्क्तिमा लेखिएको ऐ गुरुले भन्नुभयो कि हाँस्नु छैन कतापि नारीहरूले बेश्या हुने हाँस्दछन्। हाँस्नु छैन कतापि नारीहरूले बेश्या हुने हाँस्दछन् भनेर नारीमाथि अन्याय गरेको भन्ने जुन आरोप लगाउँछौँ, तर उनको दोस्रो पङ्क्ति हामी पढ्दैनौँ। हामी कहिले कहिले के गर्छौँ भने अवगुणलाई बढी जोड दिने, गुणलाई चाहिँ नदिने गर्छौँ। त्यही भन्नुभएको छ उहाँले, बेश्या लौ नहुन् तथापि घरको कामती सबै नाच्दछन्। त यसमा मलाई लाग्छ उहाँले भन्नु खोज्नुभएको कुरा, हाँस्दैमा स्वास्नी मान्छे बेश्या नभए पनि घर धन्दा बिगार्न सक्छन् कि भनी नारीलाई होस पुर्याएर काम गर्न अनुरोध भएको। तर नारीलाई तत्कालीन अवस्थामा अहिले दुईवटा विवाहको कुरो नै आयो, बिते बसिरहेछ। त्यो बेला जसले दुईवटा बिहा गर्थ्यो बहादुर हुन्थ्यो, होइन? त्यो बेला बढी अर्थी उपदेश दिने क्रममा बुहारीलाई होच्याउने क्रम नै थियो। तर उहाँले त अझ झगडा मिलाउने क्रममा वधु शिक्षामा राम्रै उपदेश अर्थी दिनुभएको छ भन्ने मलाई लाग्छ। कवि भानुभक्तले सुरुमै लोकको हित गरौँ भनी जुन लेख्नु भएको छ, त्यो पङ्क्तिले हामी साहित्यकारहरूलाई साहित्यमा लाग्नु भनेको लोकको हित गर्नु हो। हाम्रो सिर्जना लोककै हित गर्नुपर्छ भन्ने मान्यतामा हामीले सिर्जना गर्नुपर्छ। राजनीतिले पनि त्यही हो, साहित्यले पनि त्यही हो, जनताको हित गर्ने त हो। हाम्रा कलमहरूले अन्यायको विरुद्ध लड्नुपर्छ, उहाँको व्यङ्ग्यमा पनि त्यस्तै छ, न्याय छिटो दिनुपर्छ भन्ने व्यङ्ग्य पनि छ। म छोटो समयमा हाम्रो गण्डकी प्रज्ञा बस्टनको बारेमा पनि केही भन्नु अघि, वास्तवमा गण्डकी प्रदेश एक बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त प्रदेश हो। नेपालका 7वटा प्रदेशहरूमध्ये गण्डकी प्रदेशको सरकारले, तत्कालीन गण्डकी प्रदेश सरकारले 2078 वैशाख 14 गते गण्डकी प्रतिष्ठानको प्रज्ञा प्रतिष्ठानको स्थापना गरायो। यसको मूल लक्ष्य भनेको गण्डकीका भाषा, साहित्य, कला, सङ्गीत र संस्कृतिको श्रीवृद्धि र विकास गर्नु नै हो। स्रष्टाको सम्मान जीवित छँदै गरिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। हामी के भने बितिसकेपछि महान थिए भन्छौँ, तर जीवित छँदै हामी वास्ता गर्दैनौँ। अहिले हाम्रो पर्वतीज्यूले भन्नुभएको थियो, एक कवि यतातिर आइदे गीत गाइदे, एक कप पानी खाइदे भन्ने कुरामा हामी हलुका बन्नु हुँदैन। हाम्रो एकतामा हामीले साहित्यकारलाई सम्मान गर्न जान्नुपर्छ। पहिला धुनमा कविताको आजको यो कार्यक्रममा मलाई लाग्छ यस प्रतिष्ठानले हरेक वर्ष स्रष्टालाई सम्मान गर्ने र पुरस्कार प्रदान गर्ने लक्ष्य कुरा म बताउन चाहन्छु। अनि धेरैजनाहरूमध्ये
संस्कृतिको भत्ताको लागि कोष स्थापनाको साथै प्रतिष्ठानको आधुनिक भवन निर्माण गर्ने उद्देश्य पनि यसले लिएको छ भने सिर्जना ग्राममा अलि विवाह हाम्रो तीर्थ उहाँहरूले त प्रमुख अतिथिज्यूले त पहिले नै सिर्जना ग्रामको सोच राख्नु भएको थियो, तर हामीले उहाँको सोचलाई पनि त्यसलाई बढी जोड दिएका छौँ। अन्तमा धुनमा कविता कार्यक्रममा मानिएका र छानिएका कविजीहरूप्रति म हार्दिक श्रद्धा प्रकट गर्छु र उहाँहरूको सुमधुर स्वरमा मिठा गीतहरू सुन्न पाइए। कति साथीहरू छुट्नु भएको होला, धारोमा पानी भए पिउन पाइन्छ। यसपालि अब कोरोनाको यस्तो बेलामा छनौट गर्दा हाम्रो केही कमी कमजोरी भए पनि यहाँहरूले यो पहिलो प्रयास हो, यसलाई आगामी दिनमा सुधार गर्न मिल्छ भन्ने ठान्दिनु होला। र यसमा फेरि म कविजीहरूलाई धन्यवाद दिन चाहन्छु। आजका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै हल उपलब्ध गराइदिनु भएकोमा हाम्रो यस शिक्षा निर्देशनालयका निर्देशकज्यू अनि यसमा खटिने हाम्रा परिषदका साथीहरू, सदस्य साथीहरू र अन्य हाम्रा सहयोगी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म दिलैदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई फेरि पनि यस्तो कार्यक्रममा हामी स्वागत गर्छौँ। हामीलाई सल्लाह सुझाव दिनुहोस्, हामी तपाईँहरूको सल्लाह लिएरै अगाडि बढ्नेछौँ। यसलाई नमुना गण्डकी प्रज्ञा प्रतिष्ठानलाई देशकै एउटा नमुना प्रज्ञा प्रतिष्ठान मान्ने बनाउनको निम्ति सम्पूर्ण साहित्यकार, कला, सङ्गीत, ललित कला, नाट्य क्षेत्रका, भाषा साहित्यका सबै साहित्यकारहरूले हामीलाई सधैँ सम्पर्क गरेर तपाईँहरूको एकुन प्रति किताब अहिले त हामी किन्न सक्ने बजेट भएन, यहाँ दिनु होला। हाम्रो पुस्तकालय स्थापना हुँदैछ र पछि तपाईँहरूलाई बिखर्ची बनाइने छैन, किनभने किताबको मूल्य कमसेकम दिने पनि अठोट गर्दै यहाँहरू सबैलाई धन्यवाद दिएर आजको कार्यक्रम सकिएको घोषणा गर्दछु। जय गण्डकी प्रज्ञा प्रतिष्ठान। धन्यवाद।